नमस्ते। एमसीसी को भाइस प्रेसिडेन्ट फतिमा सुमार नेपाल आए लगतै नेपालमा एमसीसी को चर्को विरोध भइरहेको छ। तर यो विरोध कतै जायज छ र छैन भन्ने कुरा हामी सबै नागरिकले अब थाहा पाउने बेला आएको छ। त्यसैले मैले यो भिडियो लिएर आएको छु। यस भिडियोमा 14 वटा महत्त्वपूर्ण एस्पेक्ट्स र फ्याक्टरहरू छन् जुन हामी देशवासीले जान्न अति नै जरुरी छ। के एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा हो? के एमसीसी पास भएमा अमेरिकी सैनिकले नेपालमा आएर कब्जा गर्छ? यस्ता प्रश्नहरूको सही उत्तर र विश्लेषण मैले यस भिडियोमा प्रस्तुत गर्दैछु। भिडियोमा प्रवेश गर्नु अघि एउटा छोटो नोटिस दिन चाहन्छु कि अरुण तेस्रो ड्यामको एनालिसिस प्लिज नछुटाइदिनु होला। त्यो प्रोजेक्ट र एमसीसी को विश्लेषण तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। के झुट हो र के सही, तपाईले सही डिसिजन लिन सक्नुहुन्छ। र भिडियोभित्र एमसीसी के हो, त्यसको महत्त्वपूर्ण बुँदा, सरकारले चलाएको प्रोपोगन्डाहरूको बारेमा, एमसीसी सम्बन्धी एक्सपर्ट्सहरूको रेफरेन्स लिँदै भिडियो सुरु गरौँ। एमसीसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको अमेरिकी सरकारले कांग्रेस भनेको उनीहरूको अमेरिकी संसद, उनीहरू संसद भन्दैनन्, कांग्रेस भन्छन्। कांग्रेस व्यवस्थापिकाको दुईटा सदन हुन्छ, हाउस अफ रिप्रेजेन्टेटिभ र सेनेट। त्यहाँबाट कानुन बनाएर पारित गरेर त्यो कानुन अनुसार गठन गरेको एउटा निकाय हो। त्यो युएसएआईडी भन्दा बाहिरको अथवा यो अहिले तुरुन्तै अमेरिकाको राष्ट्रपतिले चाहे पनि त्यो एमसीसी का कुनै निर्णयलाई खारिज गर्ने हैसियत राख्दैनन्। एउटा त्यो ख्याल गर्नुहोस्। अमेरिकी सरकारको अधीनमा हो, तर कांग्रेसले बनाएको विशेष कानुन अन्तर्गत गठन भएर विशेष अधिकार प्राप्त गरेर काम गरिरहेको एउटा निकाय हो त्यो अमेरिकी सरकारको। अब कांग्रेसले त्यसलाई खारिज गर्न सक्छ वा अल्टर गर्न, त्यसलाई परिवर्तन गर्न सक्छ। राष्ट्रपतिले मात्र पनि सक्दैनन्। त्यति शक्तिशाली रूपमा त्यो गठन गरिएको छ। एउटा कुरो त्यो के हो त भन्दा, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको 2004 मा गठन भएको कानुन बनाएर आज 2020 लागिसक्यो भनेको 15-16 वर्ष भयो। त्यसको उद्देश्य के हो भने विश्वका विभिन्न गरिब र पछाडि परेका देशहरूलाई अमेरिकी सरकारको सरकारी पैसाबाट भनेको त्यहाँको जनताले तिरेको करहरू जुन जम्मा भएको हुन्छ सरकारको खातामा, त्यसबाट वर्षेनी $800 मिलियन भनेछन् उनीहरूले। हेर्नुहोस्, वर्षेनी $800 मिलियन त्यसलाई गडबड गरिरहन्छन् हैन। $800 मिलियन भनेको कति हो? 80 करोड डलर। नेपाली रुपियाँको हिसाबले 80 अर्ब हैन। 800 मिलियन अर्ब। अब जस्तो यो होइन, मतलब यो हामी विभाजित किन भयो? नेपालमा 2011 बाटै प्रवेश भइसकेको थियो। म आउँछु कृष्णजी, यो ब्याकग्राउन्ड नबुझेको हुनाले समस्या भएको हो। म अलिकति अब 2 मिनेटमा त सबै सकिहाल्छु। अनि उनीहरूले त्यो पैसा एउटा फन्ड राखेका छन् र त्यो फन्ड अन्तर्गत संसारका विभिन्न देशहरूलाई आह्वान गर्छन्। हामी नेपाली लेम्यानले बुझ्ने भाषामा बोल्ने हो भने टेन्डर आह्वान। यसरी हामी तिमीलाई सहयोग गर्छौं। कुन देशले आफ्नो के विकासको लागि, कुन क्षेत्रको विकासलाई कति पैसा के चाहिएको हो, तिमीहरू प्रस्ताव हाल भन्छ उनीहरूले वर्षेनी। त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी भन्ने अफिसले, अमेरिकाको वाशिङटनमा अफिस छ उसको। अनि त्यसमा विभिन्न देशहरूले आफ्नो प्रपोजल हाल्छन्। हाम्रो यहाँ एनजिओले आइएनजिओलाई प्रपोजल हाले जस्तो, मैले बुझाउनलाई मात्रै भनेको, त्यसको प्रक्रिया फरक हुन्छ। अनि त्यहाँ गएर प्रस्ताव हालेपछि त्यो क्राइटेरिया हेर्छ उसले, तोकेको छ यस्तो देशलाई यो क्षेत्रमा यसरी दिने भनेर निश्चित 17 वटा मापदण्डहरू तोकेको छ एमसीसीले। कस्तो देशलाई कुन अवस्थामा के को लागि कसरी भन्ने विषयहरूमा 17 वटा मापदण्ड तोकेको छ। त्यो 17 वटा मापदण्डको आधारमा परेका प्रपोजलहरूलाई मूल्याङ्कन गरेर अनि निर्णय गर्छ। त्यसको बोर्ड अफ डिरेक्टर छ। त्यहाँ अमेरिकाको कुनै मन्त्री, उनीहरू मन्त्री त भन्दैनन्, सेक्रेटरी भन्छन्, कुनै मन्त्री वा कुनै सांसद वा राष्ट्रपतिले पनि म्यानिपुलेट गर्न सक्दैन। त्यति स्वतन्त्र रूपमा बनाएको छ त्यो कानुनले। अब त्यही क्रममा त्यो 17 वटा क्राइटेरिया पूरा गर्ने
उत्कृष्ट कुन कुन देश उपयुक्त हुन् त्यसले बोर्ड अफ डिरेक्टरले निर्णय गरेर फलानालाई यो देशलाई यो ठाउँमा यसरी सहयोग गर्ने यति पैसा भनेर निर्णय गर्छ। अब नेपालमा आउँ। नेपालले त्यसै गरी प्रस्ताव मागेको बेला नेपालको सरकारले निर्णय गरेर भनेको सरकारले निर्णय गर्ने भनेको एउटा व्यक्तिले त हुँदैन, प्रक्रिया हुन्छ। यसरी प्रस्ताव हाल्ने भनेर हाल्यो, त्यसलाई क्राइटेरिया 17वटा क्राइटेरियामा पुरा गरेर नेपाल निकै माथि नम्बर ल्यायो। त्यसलाई कन्ट्री स्कोर बोर्ड भनेर उनीहरूले बनाउँछन्। त्यसमा परेपछि हामीले यो नेपाललाई यो पैसा हामी दिने भनेर तिनीहरूले निर्णय गरे। हामीलाई आउने भयो त्यो पैसा कति 50 करोड डलर, 56 अर्ब भनियो छ नेपालमा। होइन, त्यो अब नेपाली रुपियाँलाई कन्भर्ट गर्यो भने 100 कति होला, उनीहरूको 50 अर्ब डलर, त्यसमा के अरे 50 करोड डलर, त्यसपछि 13 करोड डलर हामीले पनि हाल्नुपर्छ त्यसमा काउन्टर पार्टको रूपमा। नेपालले हामीले सिधै त्यो पैसा ल्याए बापत हाम्रो देशको खर्चको त्यो विकासको लागि हामीले पनि 13 करोड डलर हाल्नुपर्छ। त्यो चाहिँ इन काइन्ड, क्यास होइन, क्यास बाहेक अरू कुरा पनि हामीले सहयोग गरेर 13 करोड डलरको कन्ट्रिब्युसन हामीले पनि गर्नुपर्छ। फाइन। अब त्यसरी हालेको प्रस्तावबाट हामी छनौट भएर हामीले त्यो पैसा पाउने भयौँ र त्यसमा 2017मा भनेको 2 वर्षभन्दा अगाडि करिब 2.5 वर्ष अगाडि नेपालको सरकारले क्याबिनेटबाट डिसिजन गरेर होला, त्यहाँबाट अधिकार प्राप्त मन्त्रीले गएर के अरे वासिङटनमा गएर त्यो एग्रिमेन्टमा साइन भइसकेको छ। ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरिसकेको छ। अब त्यो हस्ताक्षर गरेर हामीले लिने भन्यौँ, उनीहरूले दिने भने, सम्पूर्ण शर्त मान्ने भन्यौँ। त्यसपछि कार्यान्वयन 18मै हुने भनेको थियो, के कारणले अब 19 को जुनबाट हुने भनेको छ। अब त्यो कार्यान्वयन गर्ने बेलामा त्यही सम्झौतामा एउटा कुरो के लेखिया छ भने त्यसलाई नेपालको संसदले पारित गर्नुपर्छ भनेको छ। दुईटा एग्रिमेन्ट छ, एउटा 17मा भयो प्रिन्सिपल भनौँ, अनि त्यसपछि 19 मा के 19 को नाम एक्जिक्युसन भर्जन होइन मात्रै भन्नु खोजेको। मैले तपाईँले भन्ने र नभन्ने कुरो होइन, मैले त्यसको हेडिङमा एक्जिक्युटिभ भर्सन लेखेको छ, त्यसलाई लेख्दे उ त्यो माथि टाउकोमा लेखेको छ। होइन, मलाई बोल्न दिउँ न। यसमा एउटा कुरा के हो भनेर भन्दाखेरि यी दुईटै एग्रिमेन्ट हुन्, म मान्छु, उहाँले पनि मान्नु होला। यी दुईटै एग्रिमेन्ट हुन्, दुईटै एग्रिमेन्ट त हुन्। दुईटै फाइनान्स मिनिस्टरले गरेको छ नेपालको तर्फबाट, पहिला जोनाथन नासले गरेको छ, पछिल्लो एमसीसी को उपाध्यक्षले गरेको छ। भनेपछि दुईटै एग्रिमेन्ट भए। दुईटै एग्रिमेन्टमा एउटा पैसा आउने रहेछ, एउटा पैसा खर्च गर्ने रहेछ। सिम्पल म लेमेनको तर्काले बुझौँ, म त त्यति धेरै जान्दिनँ, तर 36 वर्षको कानुन पढाएको, अलिअलि कानुन बुझ्छु। अब यहाँनिर मैले के भन्न खोजेँ भने त्यो 2017-207 कोले डेजिग्नेट कसलाई गर्यो यो एग्रिमेन्टमा? गभर्मेन्टलाई गर्यो। 19 कोले कसलाई गर्यो? एमसीसीए नेपाललाई गर्यो। अहिले उहाँले पढ्नुभएको डकुमेन्टले पनि के भनेन भन्दाखेरि यो अधिकार एमसीए नेपाललाई दिनेछ भनेन, यसले यो गभर्मेन्टलाई भन्यो। मेरो भनाइ के भनेर भन्दाखेरि, मेरो सारमा भनाइ, सिद्धान्तको कुरा गरिरहेको छु, जसले अधिकार दिने हो जसले प्राप्त गर्ने हो त्यो त्यही गभर्मेन्टले प्राप्त गरेको बनाएको निकायलाई सरकारले एग्रिमेन्टबाट प्राप्त गरेको अधिकार उसलाई दिँदा म मोडिफाई पनि गर्दिनँ, सप्लिमेन्ट पनि गर्दिनँ, यो पनि गर्दिनँ, अनड्यू इन्फ्लुएन्स पनि हुँदैन र बाइन्ड गर्छ भनेर एग्रिमेन्ट लेख्ने कुराले सरकार कमजोर पार्छ, नेसन कमजोर हुन्छ। मेरो भनाइ हो। यसमा दुईटैमा आउँदैछु, दुईटैमा मैले बिचमा के जोड्ने थोरै है, तपाईँ सम्झिराख्नु छ आफ्नो कुरा। स्टे देयर वेयर यु आर। होइन, मैले के मात्रै जोड्न खोजेको भनेदेखि हाम्रो विथ ड्यु रेस्पेक्ट टु डाक्टर सङ्ग्रौला, होइन, दुईवटा कुरा उठाउनु भयो। एउटा बाइन्ड, यो शब्द बाइन्ड भनेको त बाध्य बनाउने भन्ने, अब्लिगेट गर्ने, र अर्को अनड्यू इन्फ्लुएन्स गभर्मेन्टले एक्सर्साइज गर्न नपाउने यो निकायमा भनेर भन्नुभयो। अब एक्नोलेजिङ माई नलेज लिमिटेसन्स है, हुन त मैले पनि बिएल गरे हो, तर त्यो काम लाग्दो बिएल होइन है। तर धेरै वर्ष कानुनविदहरूसँग बसेर सरकारी सेवामा बिताएँ। होइन, भाइदियो, मैले एउटा सानो पर्सनल डिस्क्लेमर मैले पनि भन्नुपर्ने हुन्छ। व्यवसायको बस मेरो व्यक्तिगत गैरदाबी चाहिँ के छ भने, हुन त मैले 1 वर्ष 2 वर्षको नियुक्तिको कार्यकालका बावजुद सरकार परिवर्तनको कारणले 1 वर्ष मात्रै मैले काम गर्ने मौका पाएँ। एमसीसीलाई संस्थागत प्रबन्ध गर्ने कामको नेतृत्व मैले गरे हो, होइन, 2015 मा। तर मेरो कुनै लेना देना सरकार केही छैन, काम गरेँ, पैसा पाएँ, दे वर ह्याप्पी, आई वाज ह्याप्पी। बरु सुरुको 1.5 महिनाको पैसा मलाई दिएनन् प्राविधिक कारणले। एनिवे, त्यस हुनाले आई हेभ नथिङ टु डु विथ माई वेयरिङ
ट्याग ह्याट भनौँ न द्याट टाइम त्यो केही छैन। मेरो प्रोफेसनल इन्टिग्रिटीको हिसाबले भन्दैछु र म कुनै एन्टागोनिस्ट र प्रोट्यागोनिस्ट भन्छ नि एकदम जसरी भए पनि पास गर्नुपर्छ या पास गर्न दिनु हुँदैन भनेर आएको चाहिँ होइन। आई फुल्ली एग्री विथ डाक्टर सङ्ग्रौला कि चाहिँ यो अतिवाद चाहिँ यो चाहिँ अग्राह्य हो होइन। यो जसरी भए पनि भन्नेलाई चाहिँ हामीले शब्दकोशमै नराखौँ भन्छु मैले यस्तो सन्दर्भमा। र हामी राष्ट्रघाती कोही पनि हुन सक्दैन। हाउ क्यान वी एफोर्ड टु बी एन्टी नेसनल हामी जस्तो मान्छेहरू होइन। आफ्नो विचार मिलेन कसैको विचारसँग भन्दैमा त्यस्तो आरोप लगाउन चाहिँ पाइँदैन। यति भनेपछि म एउटै के जोड्न चाहेँ भने त्यसपछि आई विल रिफर ब्याक टु सेमन्त। यो कस्तो रहेछ भने युवराज सर होइन, अब कानुनको व्याख्यामा तपाईँहरू बढी निपुण हुनुहुन्छ होइन, प्रोभाइडेड योर अफिसियल नलेज इन द फिल्ड होइन। तर काम गर्दाखेरि कुनै निकायलाई इम्पावर गरिएन भने ड्युली है, फेरि अनड्युली होइन, इम्पावर गरिएन भने र अकाउन्टेबल पनि बनाइएन भने दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण छ है। अलिकति म गभर्नेन्सको एङ्गलबाट भन्दैछु। इम्पावरमेन्ट र अकाउन्टेबिलिटी साह्रै महत्त्वपूर्ण छ। सशक्त बनाउने क्रममा ए बाबा बिचमा सरकार परिवर्तन हुन्छ, हामीले देखेकै हो। सरकार परिवर्तनको असर मन्त्रालयमा उपसचिवसम्म पर्छ, मन्त्री सचिव सहसचिव हुँदै कार्यकारी निर्देशक पनि फेरिन्छन् विद्युत प्राधिकरणमा। त्यसले गर्दाखेरि यो अब अनड्यू भनेको अनुचित, अवाञ्छित होइन, अग्राह्य, हामीले नसोचेको नचाहेको अनपेक्षित भन्ने अर्थमा चाहिँ त्यस्तो नहोस् है भनेर डोनरहरूले भन्ने नै गरिरहेछन्। हरेक वर्ष डोनरले चाहिँ आफ्नो आफ्नो चाहिँ एउटा डोनर मिटिङ पनि हुन्छ र छुट्टा छुट्टै सम्झौता गर्दाखेरि यो कुरा भन्छन् स्टाफ चाहिँ नि टर्नओभर धेरै भयो भने। त्यसले त्यो अनुचित प्रभाव चाहिँ सरकारले नपारोस् भनेर त्यो भन्ने हो। एकैछिन सर है प्लिज। अर्को बाइन्ड भनेको चाहिँ के हो भन्दाखेरि ए सर हामीले एउटा कुरा नबिर्सौँ, यो म पछि भन्नेवाला छु होइन। हामी सबैले एउटा कुरा त मानौँ न होइन, हामी यतिको बुद्धि भएको मान्छेले है के कुरा मानौँ भन्दाखेरि यो प्रोजेक्ट चाहिँ 5 वर्षमा कम्प्लिट गर्ने भनेको छ। नेपालमा कुनै त्यस्तो प्रोजेक्ट छैन विथ भेरी फ्यु एक्सेप्सन्स अफ स्मल स्केल प्रोजेक्ट कि 5 वर्षमा कम्प्लिट भएका हुन् होइन। मेलाम्ची हाम्रो अगाडि छ 24 वर्ष भयो, यो चमेलिया 17 वर्ष भयो, यो भेरी बबाई उहिलेदेखि छँदैछ, सिक्टा छँदैछ। त्यसैले यो टाइम ओभररन र कस्ट ओभररनको जुन एउटा अत्यन्तै गलत चाहिँ नजिर हामीले बसालिराखेका छौँ विभिन्न कारणले, एउटा व्यक्तिलाई अथवा संस्थालाई दोष नदिउँ, त्यो समग्र परिप्रेक्ष्यमा 5 वर्षमा कम्प्लिट गर्ने प्रोजेक्टका सन्दर्भमा अलिकति अथोरिटी दिन परेन। र बाइन्ड भनेको के हो भने त्यही हो। यो संस्था म सुरुकै चाहिँ सरको प्रश्नको जवाफमा आएँ, यो संस्था भनेको गैर सरकारी होइन। जस्तो यहाँ एउटा अर्को भ्रम के छ भने एमसिसीमा सी भनेको कर्पोरेसन नाम दिया हुनाले त्यो मिसनोमर हो, त्यो गैर सरकारी भनिएको छ। त्यो होइन, त्यो सरकारी हो, गभर्मेन्ट एड एजेन्सी हो, जस्ट लाइक द युनाइटेड स्टेट्स अफ के अरे युएसएआइडी होइन। यसको संरचना मात्रै फरक छ। स्टेट सेक्रेटरी अफ स्टेट चेयर गर्छ, ट्रेजरी सेक्रेटरी बोर्डमा बसेको छ। तर प्राइभेट सेक्टर पनि छ। अघि नाम आएको थियो दीपक गेवालीजीले त यसलाई युएसएडको सौता भन्नुभएको। अब युएसएडको सौता चाहिँ हो है, युएसएडको सौता चाहिँ युएसएडले राम्रो काम गरेन भनेर वास्तवमा यो धेरै कति अब यही कुरा भन्नु भनेर हो। यसको जेनेसिस भन्छ नि ओरिजिनमा 3टा कारण छन्। एउटा चाहिँ 2000मा टेर टावर हान्यो अलकायदाले होइन। त्यसपछि अमेरिकाले के निष्कर्ष निकाल्यो भने पोभर्टी ब्रिड्स टेरोरिजम, उसको निष्कर्ष है। गरिबीले आतङ्कवादलाई र द्वन्द्वलाई चाहिँ नि बढावा दिन्छ भनेपछि अलिकति हाम्रो ध्यान चाहिँ गरिबी निवारण। त्यसपछि यसको मोटो नै के छ भने रिड्युसिङ पोभर्टी थ्रु ग्रोथ भनेको छ। अनि दोस्रो चाहिँ अलिकति पृथक ढङ्गबाट काम नगर्ने हो भने यो सिआइए माथि आरोप, युएसएआइडी माथि आरोप, सस्ता मस्ता यो हाम्रो नेपालमा पनि त होइन विथ ड्यु रेस्पेक्ट फ्यामिली प्लानिङ भनेको छ, के भनेको छ, यस्तै यस्तैमा मात्रै दियो। खास चाहिँ ट्रान्सफर्मेटिभ नेचरको चाहिँ इन्फ्रास्ट्रक्चरमा सपोर्ट नगरेको छवि अमेरिकाले बनाएको हुनाले र धेरै अफ्रिकी मुलुकहरूमा उसको सहायता कार्यक्रम विवादित भएको हुनाले पनि जर्ज बुसले चाहिँ नि यो जुनियर जर्ज बुसले चाहिँ नि यो सुरुवात गर्यो 2टा फोरममा बोलेर। एउटा इन्टर अमेरिकन डेभलपमेन्ट ब्याङ्क भेनेजुएला क्याराकासमा 2001मा र दोस्रो 2002मा चाहिँ मोन्टेरेमा मेक्सिकोमा फाइनेन्सिङ फर डेभलपमेन्ट नेपालले पनि भाग लिएको थियो। त्यसपछि 3मा एक्ट बन्यो, 4मा एमसिसी सुरु भयो होइन। यो हिस्ट्री भए हुनाले चाहिँ अलिकति यो के भन्दाखेरि यो सरकारभित्रकै एउटा यस्तो संरचना हामीले एसपिबी पनि भन्छौँ नि होइन सूर्य सर, स्पेसल पर्पज भेहिकल बनाउनु पर्छ। एनइए चाहिँ सरकारी हो पनि होइन पनि, तर सरकारी हो भनेर मानिन्छ वेन एनइए रिप्रेजेन्ट्स द मिनिस्ट्री अफ एनर्जी इन अ नेगोसिएसन विथ समवन होइन आउटसाइड अफ द कन्ट्री। त्यस हुनाले यो सरकारी हो, यसलाई चाहिँ नि धेरै शङ्का गरेर यो सरकारलाई बाध्य बनाउने, सरकारी हस्तक्षेपलाई अस्वीकार गर्ने, यो अर्कै एउटा चाहिँ नि अफस्प्रिङ आयो, एउटा अर्कै चाहिँ नि यो भनौँ न अनवान्टेड चाइल्ड निस्कियो भनेर नभन्दा ठिक हुन्छ कि जस्तो मेरो बुझाइ हो। यही कुरामा यदि उहाँले भनेको कुरा थियो भने अमेरिकाले भनेकै नमानेर हामी के गर्न सक्थ्यौँ भने सरकारले यसलाई डिस्प्लेस गर्ने छैन, सरकारले यसलाई रिभोक गर्ने छैन भनेर लेखिदिया भए हुन्थ्यो।
आफूले क्रिएट गरेको संस्थाले बाइन्ड गर्ने भन्ने कुरा अमेरिकाले भन्यो, त्यस कारण हामीले स्वीकार गर्नुपर्ने। म नेसनको रिप्रेजेन्ट गर्दैछु। उहाँले एउटा म सरी त्यसको लागि म क्षमा चाहेँ है। दुई तिनवटा कुरा छन्। एउटा एक्जिक्युसन भर्जनको कुरा त मैले प्रश्न पार्न सकेँ होला, मलाई विश्वास छ त्यो हदसम्म चाहिँ कोसिस गरे भनौँ, यो सक्ने नसक्ने त जस्तो दृष्टि हो, प्रयास गरे भन्नु पर्ला। ठिक हो। जहाँसम्म एउटा एडमिट के गर्नुभयो युवराजजीले भने जति पनि एमसिए नेपालले लिएको निर्णय चाहिँ सरकारले रिभोक गर्न छैनसम्म एडमिट गर्नुभयो उहाँले, होइन? त्यो त मैले अब बुझेँ नि त, अहिले 7 तत्त्व त त्यहाँ आयो। त्यतिसम्म उहाँले एडमिट गरिसकेपछि त्यसलाई प्रष्टीकरण गर्ने फेरि म प्रयास गर्छु। जहाँसम्म एमसिए नेपालको विषयमा एमसिए नेपालको अधिकार क्षेत्र के हुन्छ भन्ने कुरामा कम्प्याक्टले बोल्या छैन भन्ने जहाँबाट सुरु भयो, त्यसलाई म फेरि थोरै खण्डन गरेर अगाडि बढ्छु। कम्प्याक्टले नै बोलिसकेको छ। कम्प्याक्टले कसरी बोल्छ भने कम्प्याक्टको दफा 3.2 को बी छ, त्यहाँ के भन्छ भने गभर्मेन्ट विल डेजिग्नेट एन एन्टिटी टु बी इस्टाब्लिस्ड थ्रु अ फर्मेसन अर्डर issued by the Council of Ministers as the accountable entity to implement the program and exercise and perform the government's rights and obligations. Government's rights and obligations. मैले यसलाई स्ट्रेस गरेँ, to oversee, manage and implement the program, including without limitation, managing and implementation of the projects and their activities, allocating resources and authority on behalf of the government भन्यो। एउटा के विश्वस्त हुनु पर्यो भने एमसिए नेपाल खडा हुन्छ र एमसिए नेपालले यो दुईटा जुन मुख्य परियोजनाहरू छन्, प्रोजेक्ट भनिएको छ त्यहाँ, प्रोग्राम प्रोजेक्टमा म यसो डिस्टिङसनमा म त्यति भिन्नतामा जान्न। प्रोजेक्ट भन्ने क्रममा दुईटा कुरा भन्यो, दुईटा कुरा छन्, एउटा प्रसारण लाइन बनाउने, एउटा सडक बनाउने, त्यसमा थप केही टिएका कामहरू छन्, त्यसमा अब धेरै प्रवेश गर्न म चाहन्न टेक्निकल असिस्टेन्सका। तर प्रश्न रूपमा के भने गभर्मेन्टले यो प्रोजेक्ट कार्यान्वयन गर्ने सिलसिलाको लागि र त्यसलाई गर्नुपर्ने प्रोक्योरमेन्ट म्यानेजमेन्टको लागि चाहिँ एमसिए नेपाल खडा गर्छु भनेर कम्प्याक्टमै अग्री गरे। त्यतिसम्म त उहाँले अग्री गर्नुहुन्छ होला, कम्प्याक्टमा बोलेको थिएन भन्ने कुरा आएको थियो अघि, त्यसलाई मात्रै मैले थोरै खण्डन। कम्प्याक्टमा गभर्मेन्टलाई दिएछ भने गभर्मेन्टले एमसिए नेपाललाई दिएछ भने तर एमसिए नेपालले गभर्मेन्टलाई बाइन्ड गर्छ भन्ने पनि भन्नुपर्छ। आउँदैछु। अब एनेक्समा के लेखिया छ भन्छु मेरो कम्प्याक्ट के, त्यसको फेरि सब्सिडरी भनेर त उहाँले पनि एडमिट गर्नु पर्यो नि, पिआइए जुन पछि सब्सिडरी पनि होइन, क्रिएटेड क्रिएटेड यो मदन भण्डारी विश्वविद्यालय विकास समिति प्रतिरक्षा विश्वविद्यालयको हैसियत जुन हो, एमसिए नेपालको हैसियत त्यही हो, विकास समिति अन्तर्गत बनाएको क्याबिनेटको बढी। अब त्यो कसरी बनाउन सकिन्छ? नट लिगल, गभर्मेन्टको एक्जिक्युटिभ आदेशबाट भन्छ। ठिक छ, त्यसमा मैले धेरै प्रवेश गर्न चाहिनँ, होइन? एनेक्स यो एमसिए नेपालको कस्तो हुन्छ स्ट्रक्चर र यसले के भन्छ भन्ने कुरामा थोरै म प्रवेश गर्न चाहेँ, होइन? यहाँ एमसिए नेपालको विषयमा एनेक्स I9 मा बोलिया छ, गभर्मेन्ट विल इस्टाब्लिस एमसिए नेपाल एज अ डेभलपमेन्ट बोर्ड through a passage of a formation order approved by Council of Ministers and published in the Nepal Gazette. Development boards are independent and flexible entities and are commonly used in Nepal to implement variety of projects including foreign grant or loan funded projects. MCA Nepal will have full decision making autonomy. यो प्रश्नसम्म लेखिएको छ, म त्यसमा पनि आउँदैछु। मेरो त प्रब्लम भनिरहेको छौँ त हामी, म आउँदैछु। अब फुल डिसिजन मेकिङ क्रिएट गरेको बडीलाई कसरी, त्यसोमा त विश्वविद्यालयको यो उसलाई पनि अटोनोमी दिनु पर्यो, त्यही मिस्टेक भयो। भोलि सरकार यहाँ फस्न सक्छ, हामीले यसलाई चेन्ज गरेर पास गरौँ, हामी यो भनिरहेको छौँ, तपाईँ यसलाई ठिक हो भनिरहनु भएको छ। सरी, मैले फेरि बिचमा इन्टरभेन गरेँ, त्यसको लागि फेरि क्षमा चाहन्छु। यसमा अटोनोमी किन दियो भन्ने कुराको उदाहरण चाहिँ यहाँ प्रश्न के भनिएको छ भने हाम्रा पुराना प्रचलनहरू के छन् भने परियोजना कार्यान्वयन गर्नको लागि डेभलपमेन्ट बोर्ड स्थापित हुन्छ भनेर हामीले पुराना धेरै उदाहरणहरू पनि छन्। म एउटा साधारण उदाहरण जो हामीले जनमानसलाई थाहा छ, मेलम्चीको लागि मेलम्ची डेभलपमेन्ट बोर्ड स्थापना भएको छ। त्यसले के गर्छ, मेलम्चीको लागि त्यो पानी जुन टनलबाट लिएर आउनु पर्ने छ मेलम्ची खोलाबाट, त्यसको लागि डेभलपमेन्ट बोर्डै स्थापना भयो। त त्यसलाई पनि अटोनोमस अधिकार दिइएको छ, किनभने त्यो कस्तो छ भने विकास समिति ऐन अन्तर्गत गठन हुने निकायलाई कतिसम्म अधिकार दिने भन्ने कुरा त्यो सरकारको कुरा होइन। अब विकास समिति ऐन अन्तर्गत जब मेलाम्ची गठन भयो, मेलाम्चीमा प्रश्नसम्म त्यतिखेर म डोनरको नाम लिन चाहन्न, किनभने अरू डोनरको कुरा लिएर आएर धेरै कन्ट्रोभर्सीमा म जान चाहन्न। एउटा डोनरसँग भएको सम्झौतै छ, त्यो सम्झौतामा एमसिए नेपालको त्यो मेलाम्ची डेभलपमेन्ट बोर्डको अधिकार के हुन्छ र उसले के गर्न पाउँछ भनेर के बोलिया छ भन्ने कुरामा म थोरै प्रश्न पारेर अगाडि बढ्छु। अब यदि मैले त्यसलाई के भन्छु, त्यसमा पनि के भनिएको छ भने गभर्मेन्टले त्यो मेलाम्ची डेभलपमेन्ट बोर्डले काम गर्ने सिलसिलामा त्यसमा कुनै पनि इन्टरफेरेन्स गर्दैन, उसले फुल डिसिजन मेकिङ पावर राख्छ। किनभने त्यसमा पनि त्यो लोन त गभर्मेन्टले नै पाउने हो, गभर्मेन्ट पाएको लोन मेलाम्ची डेभलपमेन्ट बोर्डले चलाउने हो। त्यही सिलसिलामा उसले राम्रोसँग कार्य सञ्चालन गरोस् र उसमा कुनै पनि इन्टरफेरेन्स नहोस्। फेरि स्ट्रक्चर पनि सेम छ है, म त्यसलाई थोरै सिमिल्यारिटी ड्र गर्न खोजिरहेको छु। एमसिए नेपालको पनि नाम जेसुकै होस्, एमसिए नेपालको पनि अध्यक्ष अर्थ सचिव, मेलाम्ची डेभलपमेन्ट बोर्डको अध्यक्ष अहिले खानेपानी मन्त्रालयको सचिव,
त्यसै गरी त्यहाँ अरू सहसचिवहरू हुनुहुन्छ, अरू मन्त्रालयका भौतिक पूर्वाधार मन्त्रालयको सहसचिव हुनुहुन्छ। थप के छ भने त्यहाँ मेयर पनि एकजना सदस्य हुनुहुन्छ मेलम्ची डेभलपमेन्ट बोर्डको। अब जहाँसम्म उदाहरण छ हाम्रो यो एमसिए नेपालको, म त हाम्रो किन भन्छु, एमसिए नेपाल हाम्रो भने पनि भयो, तपाईँ त्यसमा त प्रत्यक्ष परोक्ष भयो नि। म आज मैले भनिहालेँ, म गाडीमा साथु मुछ्दै नमुछ्नु, मुछेपछि खाना नगिनाउनु भन्छ नि, त्यो आबद्ध हुनु नि आफैमा गलत हो। ठिकै छ, मैले त्यसमा आबद्ध भएर म अहिले नि मैले भने म यसमा सकेसम्म तपाईँ तटस्थ पक्ष विपक्षमा बोल्न भनेर आएकै होइन। मैले स्पष्ट पार्ने जति पनि प्रश्न उठाएको छु त्यसलाई स्पष्ट पार्ने एउटा हैसियतको रूपमा र त्यसलाई त्यसरी नै प्रश्न पार्छु भनेर आएको मात्रै हो। जहाँसम्म मैले बाइन्डको कुरा गर्नुपर्छ, म बाइन्डमा जान्छु। त्यो बाइन्डको कुरा त्यो प्रोग्राम इम्प्लिमेन्टेसन अग्रिमेन्टमा पक्कै पनि छ, त्यसमा मैले डिनाइ गरिनँ। त्यसलाई कसरी राखिया छ र त्यसको सरकारलाई बाइन्ड पनि गर्छ, यो पनि मान्छु। मैले कति हदसम्म बाइन्ड गर्छु भन्ने पनि कुरा भन्छु नि। फेरि अघि नै त्यहाँ के भनिएको थियो भने यो परियोजना कार्यान्वयन गर्नेको लागि चाहिँ एमसिए नेपाल गठन हुन्छ भनिएको थियो नि, होइन? त्यो त कम्प्याक्टली बोल्यो। अनि त्यसै गरी मेलम्चीमा पनि त्यसरी नै बोल्यो। मेलम्चीको एग्रिमेन्टमा बाइन्ड गर्छ भन्ने शब्द पनि छैन। मेलम्चीको एग्रिमेन्ट मैले के भनेको छु भने गभर्मेन्ट विल नट इन्टरफियर, गभर्मेन्ट विल नट इन्टरफियर भन्नु र एमसिए नेपाल विल बाइन्ड गभर्मेन्ट भन्नु यो धेरै ठुलो फरकको कुरा हो। बाइन्डको डिक्सनरी हेर्नुहोस्, नो सब्सिडियरिज क्यान बाइन्ड। यति पनि यो पनि सुन्नुहोस् अनि यसलाई पनि जवाफ दिनुहोस्। यो एउटा सिद्धान्त डेलिगाटा पोटेस्टास नन पोटेस्टा डेलिगारी, जसले जुन बनायो त्यसले प्रिन्सिपललाई कन्ट्रोल गर्दैन हो त। यो पनि बाइन्ड गर्छ भन्ने प्रिन्सिपल छ, किनभने एजेन्टलाई दिएको अधिकार छ भने एजेन्टले गरेको काम बाइन्डिङ हुन्छ भने कानुनी सिद्धान्त हो। फेरि अनि जसले दियो त्यसलाई बाइन्ड गर्दैन, गर्छ। एजेन्टलाई कुनै अधिकार दिन्छ लेख्या छ भने। तर यो त एग्रिमेन्ट होइन नि, यो त एमसिए नेपाल र सरकारको एग्रिमेन्ट होइन नि। एमसिए नेपाल सरकारले सृजना गरेको वस्तु हो। त्यसकारण दुईटाले एग्रिमेन्ट गरे, करार गरे भए हुन्थ्यो तपाईँले भनेको कुरो। तर मैले बनाएको इन्स्टिट्युसनले मलाई रोक्दैन, यो मेरो पावर हो। मैले उसलाई खोज्न पाउने अधिकार रहन्छ संविधानको धारा 75। एक्ज्याक्टली, त्यसमा म जान्न। एजेन्टको कुरामा करारमै लेख्नुपर्ने भन्ने जरुरी छैन। गभर्मेन्टले डिसाइड गरेर मैले तिमीलाई एमसिए नेपाल एजेन्ट होइन, एमसिए नेपाल एजेन्ट हो कि होइन म प्रवेश गर्न चाहन्न। यो गभर्मेन्टको निकाय हो, गभर्मेन्टको निकाय हो, एजेन्ट पनि हो, दुईटै कुरा हो। म डेजिग्नेसनमा जान्छु। अघि पढेको जुन विषय छ 1.3 को बी को 1 पावर एन्ड अथराइजेसन, उहाँले त्यही पढ्नु भयो नि। एमसिए नेपाल हैज द पावर एन्ड अथोरिटी टु बाइन्ड द गभर्मेन्ट टु द फुल एक्सटेन्ट अफ डेजिग्नेटेड राइट्स एन्ड रेस्पोन्सिबिलिटिज। त्यो डेजिग्नेटेड राइट्स एन्ड रेस्पोन्सिबिलिटी भने परिभाषित शब्द हो। त्यसलाई कहाँ परिभाषा गरेछ भने हेर्नु पर्यो। अब बाइन्ड शब्दमा मेरो होइन, कतिसम्म बाइन्ड गर्यो भन्ने कुरा छ नि त। अहिले मैले देखेँ नि त, मैले भनिसकेँ नि कतिसम्म बाइन्ड गर्ने कुरामा मैले भनिसकेँ नि। डेजिग्नेटेड राइट्स एन्ड रेस्पोन्सिबिलिटीको परिभाषा गरिएको छ सेक्सन 1.3 को ए को रोमन न्युमेरिकल एमा। त्यसमा के भन्ने हो भने गभर्मेन्ट हैज डेजिग्नेटेड एमसिए नेपाल और डेभलपमेन्ट बोर्ड एज द प्राइमेरी एजेन्ट अफ द गभर्मेन्ट to implement the program and to exercise and perform the government's rights and responsibility to oversee and manage and implement the program, including without limitation managing and implementation of projects and activities. प्रोजेक्ट र एक्टिभिटी कार्यान्वयन गर्ने सिलसिलामा मैले यति अधिकार एमसिए नेपाललाई दिए भनेको छ। त्यतिसम्मको अधिकार म एकछिन सूर्य उसलाई एजेन्ट तोकिएको हो। एजेन्ट तोकिएको कारणले गर्दा त्यतिसम्म अधिकार एक्सर्साइज गर्दाखेरि चाहिँ कमसेकम अनि फेरि एमसिए नेपालको गठनमा पनि जानु पर्यो। गठनमा के छ भने एमसिए नेपालका जति पनि बोर्डका सञ्चालकहरू छन् उहाँहरू एमसिए नेपाल सरकारकै प्रतिनिधि हुन्। नेपाल सरकारलाई कन्सल्टेसन नगरिकन त्यहाँ बोर्डमा डिसाइड गर्नु छ भने विश्वास लिन सक्ने ठाउँ छैन। त्यस्ता भएको उदाहरण पनि छैन। त्यहाँ उहाँहरू बस्नुहुन्छ, एमसिसीको कुनै मताधिकार पनि छैन। त्यसमा प्रश्न हुनुपर्छ हामी। त्यसमा कसैले थप्न चाहनु भने भोलि मन परि गर्न संविधान भन्दा यो एमसिसी को प्रस्ताव माथि हुन्छ भनेको चाहिँ हुँदैन। संसदमा हुँदैन। त्यो सबै यहाँका कानुनसँग बाजिएमा त्यो मान्य हुने छैन। होइन, एउटा कुरा ख्याल गर्नुहोस्, हामीले यो शर्त पालन गर्छौँ भनेर सही गरेर आएको छ नि अस्ति 17 मा 2 वर्ष अगाडि, र त्यसलाई संसदबाट पारित गर्छु भनेको छ। ख्याल गर्नुहोस्, त्यो अन्तर्राष्ट्रिय सम्झौता हो। अन्तर्राष्ट्रिय सम्झौता संसदले पारित गर्छ हाम्रो संविधान अनुसार। संसदले पारित गरेपछि त्यो आफैमा कानुन हो कि होइन? नेपालको राष्ट्रिय कानुन बाजिएमा सम्झौता चाहिँ लाग्नु हुनेछ। बाजिने गरी त्यसो भए शर्त राखेको छ कहाँनिर? मलाई म चुनौती दिन्छु, देखाइदिनुहोस्। नेपालको कुनै पनि कानुनसँग बाजिँदैन, नबाजिने गरी लेखेको छ त्यहाँ। र यो आफैमा कानुन बन्छ अब संसदबाट पारित भई। र भोलि कानुन बनाएर यसलाई तपाईँ खारिज गर्नु, म लिन्न एमसिसी भनेर संसदबाट निर्णय गरिदिनुहोस् न, सकियो। किनभने त्यो भनेको सरकार र एमसिसी र अमेरिकी सरकार बिचको सम्बन्धको कुरा भयो। जहाँसम्म सुरेश सरले एकदमै गम्भीर कुरा उठाउनु भएको छ, यो नेपालको संविधानभन्दा माथि हो कि होइन भन्ने कुरामा, होइन, यसलाई म अलिकति धेरै नै अन्तर्राष्ट्रिय कानुनका धेरै कुरा मैले प्रष्टीकरण गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। तर छोटोमा राख्छु।
छोटोमा के राख्छु भने हामीले 7(1) को जुन कम्प्याक्ट विल प्रिभेल हो त्यसमै जान्छ डोमेस्टिक ल भन्नेमा डोमेस्टिक ल भित्र संविधान पर्दैन त्यो प्रश्न म राखेँ। त्यसमा किन राख्छु भने दुईटा कारण छन्। एउटा त नेपालको सर्वोच्च अदालतले फैसला गरेको छ, त्यसले के भन्छ भने सन्धि ऐनकै त्यो दफा 9 लाई टेकेर र किनभने त्यो जुन कम्प्याक्टको 7.1 भनेको सन्धि ऐनको दफा 9.1 भियना कन्भेन्सन पनि आउँछ। भियना कन्भेन्सनबाट सुरु गर्छ। भियना कन्भेन्सनले के भन्छ भने आर्टिकल 27 भन्छ हैन, हामीले गर्ने कुनै पनि सन्धि भनेको त्यो हामीले गर्ने अहिले फेरि प्रश्न आउला कुन कुन देशसँग सन्धि भएको छ भन्ने। यति बुझौँ कि धेरै जसो अपवाद बाहेकका ग्रान्ट डकुमेन्ट सबै सन्धि हुन्। किनभने त्यो वर्ल्ड ब्याङ्कसँग पनि के लेखिया छ भने र एडिबीको पनि भित्र रेगुलेसन के लेखिया छ भने यो सम्झौताहरू त्यो मेन सम्झौता नलेखे पनि त्यसलाई लागू हुने उनीहरूको कानुनले के भन्छ भने यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत सिर्जना भएको सम्झौता हो भनेर लेखिया छ। भन्नको मतलब सबै सन्धि हुन्, त्यति प्रश्न भयो हुन्छ। अब आर्टिकल 27 ले के भन्छ भने यो भियना कन्भेन्सनको अ पार्टी मे नट इन्भोक द प्रोभिजन्स अफ द इन्टरनल ल एज अ जस्टिफिकेसन फर इज फेलियर टु परफर्म इट्स ट्रिटी भन्छ। भन्नको मतलब के गर्छ भने कुनै पनि सन्धिमा दायित्वमा बसिसकेपछि नेपालको कुनै देशले आफ्नो आन्तरिक कानुनलाई उठाएर म त्यसलाई म चाहिँ आन्तरिक कार्य उठाएर म सन्धिलाई परिपालना गर्दिनँ भन्न पाउँदैन भन्छ। अनि दफा 8 को जुन दफा 9 सरी मैले माफ पाएँ दफा 9 सन्धि ऐनको त्यसलाई व्याख्या हुने क्रममा के व्याख्या भएको छ भने ज्ञानराज राईको फैसला छ सर्वोच्च अदालतबाट तीनजना माननीय न्यायाधीशले गर्नुभयो। कानुन हुनु र कानुन सरह लागू हुनु भनेको पृथक कुरा हुन् भनेको छ। भनेको मतलब सन्धि भनेको कानुन सरह लागू हुन्छ तर कानुन चाहिँ होइन भन्छ हैन। त्यो फैसला पनि भयो। जहाँसम्म यो संविधानभन्दा माथि तपाईँले भियना ऐनको कुन 47 भन्नु कि 46 मैले 46 मा त उसले के भन्छ भने यसमा त डोमेस्टिक ल माथि डोमेस्टिक ल यहाँले भन्नुभयो प्रोभिजन अफ इन्टरनल ल रिगार्डिङ कम्पिटेन्स टु कन्क्लुड ट्रिटिज भनेको के भने संविधानसँग बाजियो भने उ लागू हुन्छ हैन। यसले त्यो भनेन। यसले भनेको के भने त्यो देशसँग सम्झौता गर्ने कम्पिटेन्स छ कि छैन भन्ने कुराको टेस्ट हो। 46 मैले पढिरहेको छु नि। State may not invoke the fact that the consent to be bound by a treaty has been expressed in violation. कुनै सन्धि मैले गरेर आएँ हैन, सन्धि गरेर आएँ तर त्यो चाहिँ मैले आन्तरिक कानुनबाट अख्तियार नपाइकन गरेको थिएँ भन्न पाइँदैन भनेर यो भियना कन्भेन्सनले भनेको। त्यतिसम्म यो चाहिँ मैले भर्खर भनेको। यसले के मात्रै भन्यो भने सन्धिमा कुनै हस्ताक्षर गरिसकेपछि र अनि हस्ताक्षर पनि हैन एन्ट्री इन्टु फोर्स भएपछि चाहिँ नेपालको आफ्नो देशको आन्तरिक कानुन देखाएर म सन्धि परिपालना गर्दिनँ भन्न पाउँदैन। तर यसमा प्रश्न के हो मैले 27 कोमा त्यो केसमा संविधानसँग बाजियो भने कुन प्रिभेल हुन्छ? यसकै दफा अब यसको व्याख्याको दफा छ। यो एक दफाले व्याख्या कसरी गर्ने कुनै पनि सन्धि भन्दाखेरि दफा 31 धारा 31 भनौँ भियना कन्भेन्सनको। यसले के भन्छ भने धारा कुनै पनि सन्धिको दफा र धाराहरू व्याख्या गर्दाखेरि त्योसँग प्रिपेरेसनमा गरेका डकुमेन्टहरूले ग्राह्य पाउँछ र त्यसको आधारमा व्याख्या गरिनुपर्छ भन्छ सन्धि। अब यो एमसिसी कम्प्याक्ट साइन हुँदाखेरि जति पनि प्रिपेरेसन डकुमेन्ट भयो त्यहाँ जानु पर्यो र त्यहाँ प्रश्नसँग अस्ति मलाई लाग्छ रामेश्वरजीले पनि भन्नुभयो होला, उहाँ इन्भल्भ पनि हुनुहुन्थ्यो कि मलाई थाहा भएन। त्यो प्रश्नसँग दुईजना बिचको सम्झौता एड मेमोयर भनेको मिनट्समा के लेख्यो भने यो सम्झौता कम्प्याक्ट चाहिँ नेपाल कानुनभन्दा नेपाल संविधानभन्दा माथि होइन भन्न प्रश्नसँग लेखेको छ। मैले पनि प्राप्त गर्ने मौका पाएँ। यसमा के लेख्छ भने legal status of the proposed compact यसले के भन्छ भने it will if the proposed compact are found to be in conflict with the terms of any law in Nepal other than the constitution of Nepal the terms of compact will prevail। प्रश्नसँग के भन्यो भने संविधान माथि चाहिँ रहँदैन भने। अब अलिकति इरोबेकल यो जियोएन फन्डिङको कुरा पार्ट अफ हो यो सम्झौता हो भने नि त यसमा होइन अहिले यो हामीले सही भएको डकुमेन्ट सही भएको डकुमेन्ट हो। एड मेमोयरमा दुईजना यसमा मलाई लाग्छ बैकुण्ठ सरको सिग्नेचर छ त्यतिखेर हैन। इन्फोर्सेबल डकुमेन्ट किन हो भन्दाखेरि भियना कन्भेन्सनको आर्टिकल 31 ले गर्दा तानेर त्यति परेन तान मैले तान्नलाई अब किन मैले प्रश्न पार्नुपर्ने भयो नि त। त्यसकारणले इन्फोर्सेबल डकुमेन्ट हो। यति प्रश्न भयो हुन्छ। पोलिटिकल इकोनोमीको पर्सपेक्टिभबाट भन्दाखेरि यो सम्झौता जुन कम्प्याक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट छ भनौँ इन्फर्मल्ली स्पिकिङ सिआइए र पिआइए यो अलि विशेष प्रकृतिको सम्झौता चाहिँ हो। त्यसलाई हामीले स्वीकार गर्नै पर्छ। त्यो टिपिकलिटी चाहिँ छ सेमान्टिकल्ली भनौँ न यसको शब्दावलीहरूको प्रयोगको हिसाबले सरले भन्नुभयो अङ्ग्रेजी मैले बुझिनँ, दिपक गेवालीले उहाँले नबुझ्ने अङ्ग्रेजी भने जस्तै यो शब्दहरू पनि त्यसै किसिमबाट राखिएका छन्। त्यसको अर्थ के हो भने त्यसले थप व्याख्याको चाहिँ आवश्यकता देखाउँछ। त्यो थप व्याख्याको माग चाहिँ हामीले नै गर्नुपर्ने थियो। किनभने उनीहरू त अब उनीहरूको त के भने देयर आर थाउजन्ड्स अफ लजिक अन दियर साइड। उनीहरूले जस्तो के भन्छ भने रामेश्वरजीले आर्टिकलमा लेख्नु भएको छ
अमेरिकाको 1961 को फरेन एड एक्ट छ, एमसिसीको एक्ट बन्यो 2003 मा, त्यसपछि कम्प्याक्ट डेभलपमेन्टको एउटा उसमा त म आफै सम्झिन्छु, यसमा चाहिँ फेडरल ल होइन कि न्युयोर्कको ल प्रिभेल गर्छ भनेर पनि लेखाएको छ। So there are एज ओल्ड भन्छ नि, एज ओल्ड कस्टम्स एन्ड ट्रेडिसन्स के त्यसको त्यो आधारमा चाहिँ अलिकति टिपिकलै बनाएको छ र अलिकति एक्सक्लुसिभली अलि लिगल चाहिँ भोक्याबुलेरी पनि राखेको छ। हुनाले यसको व्याख्या चाहिँ हामीले माग्नु पर्थ्यो पहिलेदेखि नै। अब माग्नुपर्छ भन्ने आवाज हामीले उठाइ नै राखेका छौँ, त्यो ठिक हो र अझै पनि लिनुपर्छ है। दोस्रो कुरा चाहिँ त्यति भनिसकेपछि यो नन मिलिटरी एउटा कुरा चाहिँ हामी क्लियरै हौँ है, यो आइपिएससँग सम्बन्धित छ, तर त्यसमा म धेरै जान चाहन्न। यो नन मिलिटरी एड चाहिँ हो, यो ग्रान्ट हो यो, किनभने एक्सक्लुसिभली बोलेको छ। जस्तो कति रिसेभेन चाहिँ 2.7 मा चाहिँ लिमिटेसन्स अन द युज अफ फन्डमा चाहिँ एक्सक्लुसिभली यो मिलिटरी पर्पजको लागि चाहिँ युज हुँदैन भनेर भनिदिया हुनाले यो एकदमै प्रोपोग्यान्डिस्ट जुन चाहिँ नि यो मिसइन्फर्मेसन जुन चलिरहेछ नि अहिले, वाहियात भन्छु मैले त्यो है, त्यो व्यर्थको चाहिँ त्यो प्रोपोगन्डा, त्यसबाट चाहिँ भ्रमित नहुन अब श्रोताहरूलाई दर्शकहरूलाई म विशेष आग्रह पनि गर्छु। दोस्रो कुरा, तेस्रो कुरा मैले 6 वटा भनेको छु। तेस्रो कुरा चाहिँ थप प्रष्ट गर्नुपर्ने प्रावधान छन्। लेट अस एग्री अन द्याट हैन, थप प्रष्ट गर्नुपर्ने प्रावधान छन्। कुन कुन हो भन्ने सन्दर्भमा चाहिँ विवाद हुन सक्छ, तर मेरो आफ्नो ओपिनियनमा चाहिँ लेट अस स्टार्ट फ्रम 7.1। 7.1 ले चाहिँ दिस कम्प्याक्ट अपन इन्ट्री इन्टु फोर्स विल प्रिभेल ओभर डोमेस्टिक लज अफ नेपाल भनेको छ। त्यसमा मेरो अर्थ गराई, मेरो आफ्नो बुझाइको आधारमा छुट्टै, उहाँको छुट्टै अहिले पनि आयो। मेरो अर्थ गराई चाहिने र सेमन्तजीको अलिकति मिल्यो, द्याट्स अ कोइन्सिडेन्स है, हैभ नथिङ टु डु विथ हिज प्रोफेसन है। यो संविधानभन्दा माथि चाहिँ होइन भन्ने मेरो अर्थ गराइ छ। र डोमेस्टिक लज पनि बेसिकल्ली फर द इम्प्लिमेन्टेसन अफ दिस प्रोजेक्ट इफ देयर आर एनी सच अब्स्टेकल्स or hurdles or bottlenecks created by the domestic laws, both prevailing as well as upcoming, then those provisions of those laws will not prevail, rather this compact will prevail भन्न खोजेको चाहिँ हो। अब यो आफैमा यति मात्रै यो मैले अर्थ गरेर त भएन, यसले जति भनेको छ त्यो पर्याप्त छैन भन्नेमा म पनि सहमत छु। त्यसनाले यसले पनि थप पुष्ट्याइ र व्याख्याको के अरे ऊ चाहिने माग चाहिने गर्छ। 7.1 दोस्रो चाहिने 2.7 यो लिमिटेसन्स अन द युज अफ फन्ड, त्यसलाई पनि थोरै व्याख्या गरिदिएको राम्रो हो। तेस्रो मुख्य सर्भाइभलको क्लज यो 5.5, सर्भाइभलको क्लज पनि यो पर्पेचिटीको कुरा, यो पनि दिस अल्सो डिमान्ड्स मोर क्ल्यारिफिकेसन एन्ड इन्टरप्रिटेसन। यो अब इन्टेलेक्चुअल प्रोपर्टी राइटमा ठिकै जस्तो लाग्छ मलाई, तर मलाई लागेर भएन, त्यसमा पनि अझ प्रश्न पारिदिए नट ब्याड। त्यसपछि हजुरको चाहिने यो प्रोक्युरमेन्टमा चाहिँ मलाई ठिकै लागेको छ मेरो आफ्नो ओपिनियन, किनभने इभन हजुरको चाइनिज बिडर छ भने अहिले अमेरिकालाई भनौँ न सबभन्दा एपियरेन्ट एनिमिटी, अहिले यतिखेर एपियरेन्ट एनिमिटी र राइभलरी भएको त चाइना त हो नि होइन। चाइनिज पनि यदि चाहिने के अरे फेरि वर्ल्ड ब्याङ्कको प्रोक्युरमेन्ट गाइडलाइन फलो गरेको छ, त्यो रामेश्वरजीले भन्नुभएको छ एकदम करेक्ट हो। ऊ चाहिँ नि एलिजिबल भएर प्लस क्वालिफाई पनि हुन्छ भने ही अर सी क्यान अल्सो अप्लाई, नेपालले पनि गर्न सक्छ। त्यसनाले अनि अर्को कामदारहरूकोमा पनि सर त्यो सिटिजनसिपकोमा चाहिँ इरिस्पेक्टिभ अफ द सिटिजनसिप अर नेसनालिटी भने आओ, भोलि चाहिँ नि हामीले भ्यानुआटुको मान्छे पनि ल्याउन सक्छौँ, माल्दिभ्सको मान्छे पनि ल्याउन सक्छौँ भन्न खोजे आओ है, त्यति आपत्तिजनक लाग्दैन प्रोक्युरमेन्टमा। तर आइपिआरमा अलिकति प्रश्न पारौँ र अहिले मैले भनेका क्लजहरू र प्लस आइपिएसमा चाहिँ उसले अहिले मैले सुरुमा पनि भनेको छु, उसले चाहिँ के भन्नु पर्यो भन्दाखेरि इन ब्ल्याक एन्ड व्हाइट इन राइटिङ दे सुड क्ल्यारिफाई है भेरी क्लियरली द्याट दिस हेज नथिङ टु डु, दिस इज नो वेयर रिलेटेड टु एमसिसी। आइपिएस छुट्टै हो, इफ यु वान्ट टु सपोर्ट द्याट फ्रेमवर्क फाइन। जस्तो हाम्रो परराष्ट्र मन्त्री अमेरिका गएर यो ठिकै छ भनेर आउनुभयो भन्ने कुरा आयो नि बाहिर, तर पछि उहाँले प्रशिक्षण दिनुभयो। इफ यु डु नट वान्ट टु नो प्रब्लम भनेर उनीहरूले भनिदिन चाहिँ पर्यो। यी कुराहरूमा थप व्याख्या हाम्रो अनुरोध र माग अनुसार उसले गर्नुपर्छ। यो चाहिँ मैले सडकहरूको अगाडि विशेषण जोडेको छ रणनीतिक भनेर। त्यो रणनीतिक भन्ने बित्तिकै नेपाली बुद्धिजीवी भनाउँदाहरू तथाकथित बुद्धिजीवी जसलाई म हरिलट्ठक भन्छु, रणनीतिक शब्द देख्ने बित्तिकै त्यसलाई सेनासँग जोडिदिए। हेर्नुहोस्, रणनीतिक भन्ने बित्तिकै सधैँ सेनासँग मात्र जोडिन्न। उदाहरणको लागि तपाईँ अहिले रेडियो स्टेसन आइपुग्नुभयो, 7 बजे कार्यक्रम गर्नु छ, तपाईँ कहाँ बस्नुहुन्छ, कुन साधनबाट त्यहाँ आउनुहुन्छ, कति समय लाग्छ, सबै हिसाब गरेर ठ्याक्क यति बजे पुग्छु, मैले यति बजे हिँड्नुपर्छ भनेर हिसाब गरेर हिँड्नुहुन्छ नि घरबाट, हो होइन? तपाईँ स्टुडियोमा पुग्ने रणनीति हो त्यो। रणनीति शब्द त्यहाँ पनि प्रयोग हुन्छ। अर्को एउटा सानो उदाहरण दिउँ म सडकको, यो सर्वसाधारण अनपढ मान्छेले पनि बुझ्ने गरी
मैले उदाहरण दिएको। यो नेपालमा बुद्धिजीवी बनाउँदाहरूलाई म हरिलट्ठक भन्ने गरेको छु यो मामलामा रणनीति शब्दको गलत व्याख्या गरेकोमा। हेर्नुहोस्, एउटा सानो उदाहरण तपाईँका श्रोताले पनि कल्पना गरून्। अहिले नेपालको नक्सा दिमागमा ल्याउनुहोस् र त्यो नेपालको नक्साबाट महेन्द्र राजमार्ग भन्ने जुन छ मेचीदेखि महाकालीसम्मको त्यो राजमार्गलाई एकछिन कल्पनामा त्यो नक्साबाट झिक्दिनुहोस्। कल्पना गर्नुहोस् नेपालको भूमिमा महेन्द्र राजमार्ग भन्ने राजमार्ग छैन आजको मितिमा। अब त्यसपछि कल्पना गर्नुहोस् नेपालको स्थिति के हुन्छ। हामी जहाँको तहीँ स्ट्यान्ड स्टिल हुन्छ कि हुँदैनौँ? हामी कहाँ हिन्डुल गर्न सक्छौँ? हाम्रो मोबिलिटी के हुन्छ? हाम्रो इकोनोमी के हुन्छ? हाम्रो तपाईँको नागरिकको आवत जावतदेखि सबै कुरा ठप्प हुन्छ कि हुँदैन? महेन्द्र राजमार्गलाई नक्साबाट झिकेर कल्पना मात्रै गर्नुहोस्। त्यसैले त्यो सडक रणनीतिक भयो हाम्रो बाँच्नको लागि, आर्थिक रूपमा, शैक्षिक रूपमा, स्वास्थ्यको लागि, सबै कुरा। अब अर्को, यो 9 बिसेको बाटो एकछिन थुनियो भने के हुन्छ? काठमाडौँ ठप्प हुन्छ, हामी सबै भोगेका छौँ। त्यसैले त्यो बाटो रणनीतिक भयो। सामरिक रणनीति फरक चिज हो। आर्थिक, सामाजिक, शैक्षिक, नैतिक हरेक ठाउँमा रणनीति प्रयोग हुन्छ। त्यही प्रयोग गरेको नेपालको जुनसुकै सडक उसले मर्मत सम्भार गर्ने होइन त्यो प्रोजेक्ट अन्तर्गत। शब्दको अर्थ निकाल्दाखेरि 3 तरिकाबाट निकालिन्छ कि एउटा अभिधा भन्छ ठ्याक्कै लिटरल, अर्को व्यञ्जना भन्छ अलिकति कता कता जान्छ सेटारिकल जस्तो, अर्को लक्षणा भन्छ मेटाफोरिक हुन्छ। खर त्यो आफ्नो ठाउँमा छ, तपाईँ पनि नजाउँ। यो सुरुमा म यो एमसिसीको जुन नामले संस्था यहाँ बन्यो त्यहाँ चाहिँ म काम गर्न जाँदाखेरि म चकित भएको चाहिँ यो एमसिसीको कर्पोरेसनबाट के सुरुमा म झगडै गरेँ, तिमीहरूले यस्तो मिसनोमर युज गर्यौ भने इट विल क्रिएट अ बिग मिसअन्डरस्ट्यान्डिङ है भन्दा उनीहरूले मानेनन्। होइन यो हाम्रो यही नै हो भने त्यसपछि म फेरि एग्रिमेन्टलाई उनीहरूले कम्प्याक्ट भन्छन्। यो के हो यो कम्प्याक्ट? होइन, हामी त सधैँ एग्रिमेन्ट भनेर सही गर्ने गरिरहेको, कम्प्याक्ट डेभलपमेन्ट यो पनि टिपिकल लाग्यो। र अर्को चाहिँ अहिले जुन अफिस छ नि मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने, अकाउन्ट भनेर हाम्रो लेखा हो नि, के शब्द प्रयोग गरे होला जस्तो लाग्ने के। एनिवे यति भनेपछि अब के भयो भने म 1 वर्ष बिबिसीमा काम गर्न गएको थिएँ मिडियामै लन्डनमा, हाम्रो रविन्द्रजी हुनुहुन्थ्यो त्यो बेलामा। अनि त्यो मिटिङ गर्न जानु पर्थ्यो हरेक दिन बिहान अरू प्रोग्राम ट्रान्समिट गर्ने साथीहरूसँग कि अरू भाषाका ल्याङ्ग्वेज सर्भिसेसका साथीहरूसँग। अनि म चाहिँ त्यो मिटिङ एटेन्ड गरेर सकिसकेपछि अन्तिममा त्यहाँको चाहिँ अर्कै सायद हिन्दी हो कि उर्दू हो त्योसँग चाहिँ मैले के भने भन्दाखेरि क्यान आई गेट सम अफ योर टाइम भने कि मैले। अब यो भन्दाखेरि के बुझिन्छ भनौँ न, म तिमीसँग यसो 1 मिनट कुरा गर्न चाहन्छु, हामीले जाने अङ्ग्रेजी त त्यही बुझिन्छ नि है, यसो मलाई छुट्टै समय दिन्छौ कि भनेको त उसले त के सम्झेछ भने त्यो स्टुडियोको टाइम भन्ने सम्झेछ। नो आई क्यान गिभ यु माई टाइम एट अल भन्यो क्या। सरी, त्यसो हुनाले यो कस्तो हुँदो रहेछ भने यो इन्टरकल्चरल कन्टेक्स्ट भनिन्छ होइन, बढी अब अरूहरूलाई पनि थाहा छ। यो शब्दको चाहिँ अलिकति लाक्षणिक, अलिकति निहितार्थ, अभिप्रायको व्याख्या आवश्यक पर्छ जस्तो लाग्छ मलाई यो छलफलमा नि। विथ ड्यु रेस्पेक्ट टु द इन्टरप्रिटेसन कमिङ फ्रम बोथ साइड्स है, किनभने म आफू एक्सपर्ट होइन, मेरो कुनै त्यसमा इन्टरभेन्सन छैन, तर अलिकति आशय र अभिप्रायको व्याख्यामा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। डाक्टर आचार्यले धेरै प्राविधिक भयो, धेरै बुदामा भयो भन्नुभयो, फेरि प्राविधिक रूपमा पनि जान्न चाहेका छन् क्या दर्शकहरूले, भनेको यसको जेन्युनली यसको पक्ष विपक्ष तटस्थ जसले भए पनि। त्यसैले अब अलिकति समय दिएर म डाक्टर सङ्ग्रौलासँग आउँछु अनि सेमन्तीजीसँग आउँछु। एकदमै छोटोमा मिठो कुरा गर्न सक्नु झन् प्रभावकारी। म बुदा रूपमा भन्छु होइन, करिब 2-3 मिनटमा म भन्छु। एउटा कुरा त मैले उठाएँ कि म सब्सटान्सियल कुरा उठाइरहेको छु कि पहिलाको सुरुको एग्रिमेन्टमा डेजिग्नेट गरेको अथोरिटी भने नेपाल गभर्मेन्ट हो। त्यसकारण हामीले के बुझ्नु भएन कहीँ कतै भन्दाखेरि यो एमसिए नेपाललाई दिया प्रोजेक्ट होइन, यो गभर्मेन्टलाई दिया प्रोजेक्ट हो। एक दोस्रो कुरो, यदि गभर्मेन्टलाई दिएको प्रोजेक्ट हो भने यसको अथोरिटी भने गभर्मेन्ट नै हो। गभर्मेन्टको अथोरिटीलाई माइनस गर्ने खालको कुरो गरेर आएको 19 को सम्झौतामा भोलि क्राइसिस क्रिएट हुन्छ, लाक्षणिक हुन्छ, मेटाफोरिक हुन्छ इत्यादि। तर मुद्दा परेपछि त फेरि त्यो लाग्दैन, मुद्दा परेपछि त मुद्दै पर्छ। इन्टरनेसनल आर्बिट्रेसनमा गयो भने पस्दैखेरि मिलियन्स डलर तिर्नुपर्छ। त्यसकारण कुरा यहाँ। दोस्रो कुरो, यो गभर्मेन्टलाई माइनस गर्ने तरिकाले जुन व्याख्या बजारमा आइरहेछ नि, यो एमसिए नेपाल तपाईँ र म र विष्टजीसँगै बसेका कुरामा पनि मैले यही कुरो उठाएको थिएँ। उहाँले भन्नुभयो त्यति बेला उहाँको जवाब के थियो भने सरकारले अनड्यू इन्फ्लुएन्स गर्छ, रोक्नकै लागि गरे। ए बाबा, म के भन्दैछु भने
एमसिए नेपाल गभर्मेन्टले क्रिएट गरे सब्सिडरी हो, उसले गभर्मेन्टको तर्फबाट काम गर्ने हो, गभर्मेन्टको काम गर्ने होइन, डेलिगेटेड राइट हो। यो कुरामा स्पष्ट हुनुपर्छ एक। अब दोस्रो कुरो यो चाहिँ सेक्सन 3 को 2 मा गभर्मेन्ट रेस्पोन्सिबिलिटिजमा पनि प्रष्टै के भन्छ 2017 को एग्रिमेन्टले भने द गभर्मेन्ट हैज प्रिन्सिपल रेस्पोन्सिबिलिटी फर ओभरसिइङ म्यानेजिङ द इम्प्लिमेन्टेसन अफ द प्रोग्राम। म्यानेजिङ ओभरसिइङ गभर्मेन्ट भनेको छ। अब यसमा फेरि तल यसमा आएर के भयो, यो सबै कुरा एमसिए नेपालले गर्छ, फेरि पनि बाइनकै थ्योरी त्यसमा लागू भयो। अब अर्को प्रोभिजनको कुरा गरौँ, प्रोभिजन 36 पहिलाको प्रोभिजन 36 मा प्रोक्युरमेन्ट र ग्रान्ट्समा द गभर्मेन्ट विल इन्स्योर द्याट द प्रोक्युरमेन्ट अफ all goods, works and service by the government or any provider to implement the program will be in accordance with the MCC program procurement guidelines। नेपाल सरकारले स्वीकार गरेको चाहिँ के हो, एमसीसी को प्रोग्राम अनुसार गर्यो। तर हामीसँग कानुन छ, तर स्वीकार गरेर त गभर्मेन्टले हो नि। अब फेरि यो अधिकार पनि अघि उहाँले भन्नुभयो अटोनोमी सबैकालाई यो एमसिए नेपाललाई। हामीले यस्तो पनि नगरौँ, तपाईँ हामी यहाँ के भन्दैछौँ भने गभर्मेन्टले बाइन्ड गर्यो, गभर्मेन्ट अन्डी इन्फ्लुएन्स गर्न सक्छ त्यहाँ, यो चाहिँ कहाँ ग्यारेन्टी छ एमसिए नेपालले चाहिँ फटाइ गर्दैन भन्ने छ र? गभर्मेन्टले चाहिँ फटाइ गइछ भनेर गर्छ भनेर बाँध्ने अनि एमसिए नेपालले चाहिँ फटाइ गर्दैन भन्ने कन्क्लुजन निकाल्ने? सोभरेन्टी भने बडा महत्त्वपूर्ण कुरो हुन्छ। मैले ट्याक्स तिरेर सरकार भनेको छ, त्यसकारण यो कुरालाई ख्याल गर्नुपर्छ। अब अर्को हेर्नुहोस्, अर्को एउटा कुरा पनि भनौँ, यो अनलेस एमसिसी अदरवाइज, यो बीमा 336 को बीमा unless MCC otherwise consents in writing, the government will ensure that any grant issue in furtherance of the program, each awarded, implemented and managed pursuant to the fair and competitive procedure administered in transparency manner acceptable in furtherance of this agreement। फेरि ग्रान्ट गभर्मेन्ट एन्ड एमसिसी एग्री भनेपछि एग्रिमेन्ट गर्ने त गभर्मेन्टले हो नि, एमसिए नेपाल र एमसिएलले कहाँ भनेको छ प्रिन्सिपल गभर्मेन्ट, त्यसैले ट्रान्समिसन लाइन कता के इत्यादि त्यति। तर यो विवाद आउने भने ट्रान्समिसन लाइनमा बत्ती कति कुद्छ भन्ने कुराले होइन, भोलि यी कुरामा विवाद आयो भने क्राइसिस हुनसक्छ, देश अप्ठ्यारो स्थितिमा। अब एउटा बुँदा छ, यो बुँदामा के छ अर्को भनेर भन्दाखेरि 17 मा भन्यो सेक्सन 36 मा के भन्यो भने गभर्मेन्ट्स बुक्स एन्ड रेकर्ड्स the government will maintain and use its best efforts to ensure that all covered providers maintain accounting books। सबै रेकर्ड्सहरू कसले राख्छ? गभर्मेन्टले। अब 2019 कोले के भन्छ, all records will be with एमसिए नेपाल। अब अझै रिप्रेजेन्टेटिभमा आउँ, सेक्सन 2। अब एउटा बुँदा छ, सेक्सन 4(2) मा के भन्छ, रिप्रेजेन्टेटिभ्स। 17 को एग्रिमेन्टमा के भन्छ, फर अल प्रपोज अफ दिस कम्प्याक्ट, यो कम्प्याक्ट है एग्रिमेन्ट जेसुकै होस्, म त्यति बुझ्दिनँ, यो कम्प्याक्ट भने एग्रिमेन्ट हो भन्ने त सबैले स्वीकार्नुभयो। फर अल पर्पज अफ दिस कम्प्याक्ट द गभर्मेन्ट विल, गभर्मेन्ट भने नेपाल सरकार हो भन्ने डिफिनेसन छ सेभन्तजी, यो मान्नुहुन्छ। गभर्मेन्ट विल बी रिप्रेजेन्टेड बाई इन्डिभिजुअल होल्डिङ द पोजिसन, अनि त्यो इन्डिभिजुअल भने को हो भन्दाखेरि डेमोक्रेटिक फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपालको फाइनान्स मिनिस्टर हो। अब फेरि यसमा के भन्यो भनेर भन्दाखेरि अटोनोमीमा आएर यहाँनिर 1.3 मा चाहिँ के भन्यो 19 कोले भने पावर अफ अथराइजेसन, एमसिए नेपाल हैज द पावर एन्ड अथोरिटी टु बाइन्ड। अब कन्टेक्स्ट के गर्ने यसमा, यहाँनिर कुरा हो, सरकारलाई एग्रिमेन्ट गरेकोमा नेपाल हैज द पावर एन्ड अथोरिटी टु बाइन्ड द गभर्मेन्ट टु द फुलेस्ट एक्सटेन्ट। उता एग्रिमेन्टले भन्छ गभर्मेन्ट हो यसको अथोरिटी, गभर्मेन्टले रिप्रेजेन्ट गर्छ, यहाँ भन्छ होइन यो त अथोरिटी हो, एडिसनल पनि गर्न सकिन्छ भन्नेसम्म उता छ। अब लास्ट पोइन्ट सर्भाइभलको कुरो सूर्यजीले मलाई अलिअलि बताउनु भएको थियो, यसमा यहाँले जानु होला। अब एउटा बडा इन्ट्रेस्टिङ कुरा के पनि छ भनेर भन्दाखेरि यो फेयर कम्पिटिटिभ आधारबाट नागरिक कर्मचारीहरू लिइन्छ भन्ने कुरो आयो। यो कर्मचारीहरू लिँदाखेरि के भन्यो यसले भनेर भन्दाखेरि यो अघिल्लोमा 2017 कोमा के पनि लेखिएन यसबारेमा, तर पछिल्लो 2019 को बुँदा दफा 1(3) मा एडिसनल अन्डरटेकिङ्स अफ गभर्मेन्ट भनेर एमसिए नेपाल हायरिङ प्र्याक्टिसमा के लेख्यो भने एमसिए नेपाल विल हायर अल अफिसर्स एन्ड इम्प्लोइज थ्रु फेयर कम्पिटिटिभ एन्ड नन डिस्क्रिमिनेटरी प्रोसिड्युर। अफिसर एन्ड इम्प्लोइज विल बी हायर्ड विदाउट रिगार्ड टु नेसनालिटी अर सिटिजनसिप भनेपछि नेपाली हुनुपर्छ भन्ने पनि भएन। अब लास्ट बुँदा 2005 के भरिसक्नु होइन, अब यो मेन कक्स चाहिँ 2017 को कहाँ गयो, पार्लियामेन्टमा गयो, 2019 को गयो, गएन।
कुन ट्रिटी रेटिफिकेसनमा गएको छ? 2017 को एग्रिमेन्ट गएको छ, 2019 को गएको छ, 19 सेप्टेम्बरमा भएको। अनि त्यो त गएको छैन। त्यसले यी चिज त एडिसनल गरेछ नि त। जब एडिसनल एग्रिमेन्ट यसले एक्जिक्युसनको नाममा गर्छ कि त रेटिफाईमा त्यो पनि जानु पर्यो। डाक्टर भीमरावले हिजो उठाएको कुरा त्यो पनि एउटा, तर यो दुवै एग्रिमेन्टमा रेटिफाई गर्नुपर्छ भन्ने लेखिएको छैन। यदि रेटिफाईमा जाने हो भने म केही बुदा थप्छु सेमनजीलाई, यसमै विवादित बुदा प्रश्न पनि उहाँले गर्नुहुन्छ, हुन्छ एकैचोटी गर्दा हुँदैन। म सुरुमा तपाईँ थप्नु नि त। होइन, उहाँले एउटा होइन, यो एउटा यसमा अब लास्ट पोइन्ट होइन, लास्ट पोइन्ट हो, दुईटा एग्रिमेन्टमा गयो। अब मेरो दाबी चाहिँ यहाँ के हो भने रेटिफिकेसनमा जाने ट्रिटी हाम्रो संविधानको धारा 279(2)(4) अनुसार यो पर्न सक्छ। किनभने रियल प्रपर्टी पनि यसको होल्डिङभित्र छ। यो कुरो उहाँले बढी भन्ने होला। रियल प्रपर्टी पनि यसको होल्डिङभित्र छ, त्यहाँ उसको अधीन छ। एक्सपाइरेसन, ड्युरेसन, सर्भाइभल, अनि त्यसपछि पर्पिचुअल, कहिलेसम्म पर्पिचुअल, एबोर्सन लगायतका कुराहरू यसभित्र छन्। तर मेरो भनाइ के भने यदि 2(2)(4) भित्र हो भने 2/3 हुनुपर्छ रेटिफिकेसन। यदि त्यसभित्र नपर्ने हो भने रेटिफिकेसनमा जाने भनेर यसले लेखेको छैन। डाक्टर आचार्य, रणनीतिक सडक के हो मैले सायद बुझाउन सकेँ होइन। यसलाई सेनासँग जसले जोड्छ त्यो जति लट्ठक कोही पनि होइन, म च्यालेन्ज गर्छु होइन। यो रणनीतिक सडकको अगाडि रणनीति शब्द जोड्दाखेरि सेनासँग जोड्छ जसले नि, त्यो जति महामूर्ख कोही हुन्न। एउटा कुरा यो देशमा सबैले त्यही गरिरहेछन्। अहिले किन गर्दैछन् भने त्यो एमसीसी भन्ने 64 पेजको दस्तावेज पढेकै छैनन् धेरैले। कसैले पढेका होलान्, पढेकै छैनन्, पढ्दै नपढी व्याख्या गरेछन्। हेर्नुहोस्, सेनाको सहयोग भनेका छन्। ए बाबा, यहाँ सेनासँग सम्बन्धित के पनि छैन त्यहाँभित्र दस्तावेजभित्र। अब तपाईँले भनेको कुरामा आउँछु। इन्डो पेसिफिक स्ट्राटेजी भित्रको एउटा अंश हो भनेर अमेरिकन आधिकारिक रूपमा कुरो आयो। उहाँहरूले बोलेको गलत होइन, अमेरिकी सरकारले र राजदूतावासले बोलेको कुरा गलत होइन। अब पहिले कुरा इन्डो पेसिफिक रणनीति भित्र हो कि बाहिर हो भनेर जान्नुभन्दा अगाडि त्यहाँ भित्र हुँदा के हुन्छ, बाहिर हुँदा के हुन्छ, त्योभन्दा अगाडि जान्नुपर्छ इन्डो पेसिफिक रणनीति भने के हो। पहिले त्यो जान्नु पर्यो नि। यहाँ मैले जुन मिडियामा देख्दैछु, बुद्धिजीवीहरूले बोलेको टेलिभिजन, रेडियोमा अथवा अनलाइन र अखबारहरूमा देख्दैछु, यथार्थ कुरो कसैले पनि बुझेको देख्दिनँ। म चुनौती दिन्छु। इन्डो पेसिफिक भन्नुभन्दा अगाडि एसिया पेसिफिक भनिएको थियो। तपाईँले 2010 को एउटा दस्तावेज अमेरिकी सरकारको हेर्नुभयो भने, अब कुन दस्तावेज के, अब त्यो पढ्न चाहनेले खोजेर पढ्नु, म सबै दिन सक्दिनँ मान्छेलाई जानकारी। त्यो मेरो ठेक्का होइन। जसलाई चाहन्छ इच्छा त्यसले पढ्नु, होइन भने आम नागरिकलाई कन्फ्युज नगर्नु बुद्धिजीवी बनाउँदाहरूले। एसिया पेसिफिक भन्ने क्षेत्र जुन छ, यो भौगोलिक क्षेत्र हो हाम्रो। यो भन्छ नेपाल र भारतभन्दा पूर्वका क्षेत्रहरू, यो इभेन जापानसम्म, उता कोरियन पेनिन्सुलादेखि इभेन अस्ट्रेलियासम्म, यो क्षेत्रलाई एसिया पेसिफिक भनेका थिए उनीहरूले पहिले। र अबको हाम्रो रणनीति एसिया पेसिफिकमा बढी केन्द्रित हुने, हाम्रो सैनिक शक्ति लगायत आर्थिकदेखि सम्पूर्ण शक्तिहरू भनेर 2010 मा अमेरिकी सरकारले आधिकारिक रूपमा बोलेको छ। दस्तावेजहरू छन्, खोजेर हेर्दा पब्लिकली भेटिन्छ। त्यो एसिया पेसिफिकलाई यिनीहरूले पछि विकसित गर्दै गरेर नयाँ किसिमको प्लानिङहरू गर्दै जाँदा यिनीहरूले इन्डियन ओसन, ख्याल गर्नुहोस्, यहाँ इन्डो शब्दलाई म व्याख्या गरिदिन्छु कुरो के हो भनेर। इन्डियन ओसन भन्छ अङ्ग्रेजीमा। हामी हिन्द महासागर भनेर पढ्थ्यौँ स्कुलदेखि। हिन्द महासागर र प्रशान्त महासागर, जसलाई अङ्ग्रेजीमा पेसिफिक ओसन भनिन्छ, यो दुईटा जोडिया छ नि त। यो दुईटा क्षेत्रलाई जोडेर अमेरिकाले वेस्ट पेसिफिक भनेको एसिया पेसिफिक मात्रै भन्दाखेरि तपाईँको भारतदेखि पश्चिमको बाङ्लादेश के भन्छ, सरी, यता पाकिस्तानदेखि यमनसम्मको क्षेत्रहरू छुट्ने भयो। त्यसैले उसले के गरिदियो भने मिडल इस्ट भनेको पश्चिम एसियाबाट अस्ट्रेलिया, उत्तर कोरिया सम्मको यो जापानदेखि सम्पूर्ण क्षेत्रलाई समेट्ने गरी इन्डियन ओसन प्लस पेसिफिक ओसन भनेर बनायो। एसिया पेसिफिक मात्रै नबनाएर इन्डियन ओसन प्लस पेसिफिक ओसन भनेर रणनीति, यो पुरै क्षेत्रमा हामी काम गर्नुपर्छ। हाम्रो सैनिक र आर्थिक रणनीतिको हरेक गतिविधि हाम्रो त्यहाँ केन्द्रित हुनुपर्छ भनेर क्षेत्रलाई उनीहरूले विस्तार गरे।
अमेरिकी सरकारको दस्तावेजहरूले बताउँछ। त्यसैले उनीहरूले एसिया पेसिफिक भन्न छोडेर इन्डो पेसिफिक भन्न थालेछन्। ख्याल गर्नुहोस्, इन्डो पेसिफिक भनेको इन्डिया र पेसिफिक भने होइन, त्यो एउटा देशको हिन्द नाम महासागरसँग गएर जोडियो। इन्डियन ओसन भने हो। र एउटा कुरो बुझ्नु पर्यो, म अङ्ग्रेजीमा भन्छु, इन्डियन ओसन इज नट इन्डियाज ओसन। ख्याल गर्नुहोस्, इन्डिया हिन्द महासागर भनेको भारतको महासागर होइन, त्यो अन्तर्राष्ट्रिय महासागर हो। नामको कारणले हिन्द महासागर र भारत इन्डियन ओसन र इन्डिया भनेर तपाईँ हामी झुक्किँदैछौँ र आफूलाई बुद्धिजीवी भन्दैछौँ। यस्तालाई म अघिदेखि हरिलट्ठक भन्दैछु। त्यसैले इन्डियन ओसन र पेसिफिक ओसन क्षेत्रभित्र अमेरिकाले आफ्नो सैनिक शक्तिको लगभग 60% केन्द्रित गर्दै लगेको छ बिस्तारो। एउटा कुरा ख्याल गर्नुहोस्, संसारभरि सैनिक गतिविधि मात्रै गरेर कुनै पनि देशले आफ्नो शक्ति विस्तार गर्न सक्दैन। हिजो अस्ति पनि एकजना सिनेटर र त्यहाँका मन्त्रीले बोलेका छन्, वी आर द इम्पायर भनेर, अमेरिका साम्राज्य हो भनेर बोलिरहेका छन्। दस्तावेजले बोल्छ। र त साम्राज्य कायम राख्न र विस्तार गर्न कुनै पनि देशले, महाशक्ति राष्ट्रले आफ्नो सैनिक गतिविधि र उपस्थिति मात्रै जरा आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक, स्वास्थ्य, नैतिक हरेक रूपले त्यो क्षेत्रमा उपस्थिति जनाउँदै लानुपर्छ। त्यस अन्तर्गत अमेरिकाले इन्डो पेसिफिक यो जुन क्षेत्र छ, पश्चिममा यमनदेखि पूर्वमा नर्थ कोरिया र अस्ट्रेलियासम्मको एरियामा सबै देशमा उसले आफ्नो उपस्थिति बढाउँदै लगेको छ। र कहीँ आर्थिक रूपमा, कहीँ शिक्षामा, कहीँ केमा उसले उपस्थिति जनाउँदै लान्छ, ताकि भोलि जेसुकै गर्नु परोस्, 50 वर्षपछि वा 100 वर्षपछि यो क्षेत्रमा कुनै पनि काम गर्नु पर्दा, आफ्नो शक्ति प्रदर्शन गर्नु पर्दा ती देशहरूबाट कमसेकम सद्भावना आफूलाई आओस्, त्यसको लागि उसले तयारी गर्दैछ। लामो रणनीति हो। त्यसैले यो क्षेत्रमा अमेरिकाले युएसएआइडीबाट गर्ने सहयोग भन्दा फरक ढङ्गले एमसिसी मार्फत सहयोग गरे हो। त्यो भनेको तत्काल देखिने गरी कुनै पनि सैनिक वा अरू गतिविधि हुन्न त्यो दस्तावेजमा। एमसिसी भनेको सैनिकसँग सरोकार राख्ने चिजै होइन, तर एमसिसी अन्तर्गत आउने सबै सहयोग उसको त्यो एउटा बृहत जुन छ नि इन्डो पेसिफिक स्ट्राटेजी, यो ठाउँमा कसरी उपस्थिति जनाउने, कसरी दरोसँग बस्ने, समाजले अमेरिकालाई ओहो यो त मेरो सहयोगी हो भनेर सम्मान गरोस्, प्रत्येक नागरिकले एउटा इज्जत गरोस्। मलाई उनीहरूलाई चाहिन्छ, सेनाले मात्रै हुँदैन, नैतिक र शैक्षिक रूपमा समेत आफ्नो प्रभाव उनीहरू विस्तार गर्न चाहन्छ। जसरी आज हेर्नुहोस्, आज अङ्ग्रेजी नभई दुनियाँ चल्दैन। ख्याल गर्नुहोस्, बेल्ट एन्ड रोड इनिसिएटिभमा हामी सामेल हुँदा हामी चीनसँग सैनिक गठबन्धनमा गयौँ भन्ने अर्थ लाग्दैन। त्यसै गरी एमसिसी अन्तर्गत इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको कुनै प्रोजेक्ट हामीलाई ल्याएर बिजुलीको तार झुन्ड्याइदिन्छन्, सडक मर्मत खाल्टो टालिदिन्छन् भने हाम्रो त्यो सैनिक गठबन्धनमा गएको ठहरिँदैन। पहिलो कुरा, यदि एमसिसीको अन्तर्गतको यो प्रोजेक्ट हाम्रो सैनिक गठबन्धन हो भनेर यदि कसैले अर्थ लाउँछ भने तपाईको हिजो अस्ति भर्खर अमेरिकाले हामीलाई 2टा स्काई ट्रक दिएको छ होइन सेनालाई। त्यो स्काई ट्रक भनेको हवाईजहाज हो। ख्याल गर्नुहोस्, त्यो दस्तावेज पनि पढेको देख्दैन यहाँका मान्छेहरूले। त्यो हवाईजहाज नेपालको सेनाले प्राप्त गरिसक्यो। अब त्यो हवाईजहाज नेपालले कुनै पनि विदेशी राष्ट्रसँग युद्ध गर्नु परेको खण्डमा प्रयोग गर्न पाइने छैन, एउटा शर्त छ। दोस्रो, नेपालभित्र आन्तरिक रूपमा अशान्ति भयो, हिंसा भयो भने त्यसलाई नियन्त्रण गर्नलाई पनि नेपाली सेनाले त्यो जहाज प्रयोग गर्न पाउने छैन। ख्याल गर्नुहोस्, के को लागि दिएको त त्यो? विदेशीसँग युद्ध गर्न पनि प्रयोग गर्न नपाइने, आन्तरिक द्वन्द्वमा पनि प्रयोग गर्न नपाइने भनेर शर्त राखेको छ। दस्तावेज पढ्नुहोस् होइन। भने के को लागि दिएको त भन्दा हामीलाई सङ्कट पर्या बेला, बाढी पहिरो आयो, कुनै के गर्नु पर्यो, भुइँचालो आयो, के त्यसको लागि मात्रै दिएको हो। मानवीय उद्धारका लागि मात्रै भयो। एक्ज्याक्टली, नागरिक सहयोगको लागि मात्रै दिएको। सेनाले सैनिकलाई जहाज दिन्छ तपाईँको कार्गो बोक्न, त्यो चाहिँ सैनिक गठबन्धनभित्र नराख्ने एमसिसी अन्तर्गत हो पनि दिएको उनीहरूले। अमेरिकाले एमसिसी भन्दा बाहिरको रेगुलर सहयोग भनेको युएसएआइडी मार्फत दिन्छ, जुन हामी 50 वर्षदेखि लिइरहेछौँ, काम गरिरहेछौँ। त्यसमा चाहिँ टाउको नदुख्ने, एमसिसीमा किन टाउको दुख्ने? मलाई देखाइदिनुहोस् कहाँनिर छ सैनिक कुरा त्यहाँ। त्यस्तै बेल्ट एन्ड रोड इनिसिएटिभ जुन हाम्रो बेजिङले ल्याएको छ, हामी त्यसमा सामेल भइरहेछौँ।
हाम्रो लागि फाइदाको कुरो छ त्यो पनि त्यसो भए सैनिक गठबन्धन भन्ने होइन त पाइँदैन भन्न। सम्झौतामा अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीत क्रियाकलाप हुनु नहुने कुरा उल्लेख छ। सम्झौता स्वयंमा कुनै सामरिक वा सैन्य सहयोग वा गठजोडको विषय उल्लेख गरिएको छैन, तर संयुक्त राज्य अमेरिकाको समग्र राष्ट्रिय रक्षा सुरक्षा तथा हिन्द प्रशान्त रणनीति सम्बन्धी दस्तावेजहरूमा एमसीसी त्यसको रणनीतिको अङ्ग भएको कुरा उल्लेख गरिएको देखिन्छ। दोस्रो, अमेरिकी सरकारको वर्तमान र भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको नीति राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलाप र एमसीसीएनले अयोग्य ठहरिने कार्य गरेमा अमेरिकाले सम्झौता रद्द गर्न सक्ने प्रावधान राखिएको छ। भविष्यमा बन्ने कानुन समेत मान्नुपर्ने लगायतका खुला र व्यापक अर्थ लाग्ने गरी सम्झौता गर्न मिल्दैन। तेस्रो, परियोजनाको बौद्धिक सम्पत्ति अमेरिकाको भनिएको छ, तर अमेरिकाले पाउनुपर्ने बौद्धिक सम्पत्तिको अधिकार अमेरिकाले र नेपालले पाउनुपर्ने बौद्धिक सम्पत्तिको अधिकार नेपालले पाउनुपर्ने प्रावधान राख्नु पर्दछ, किनकि यो योजना नेपालमा लागू हुने हो र नेपालले पनि 14 अर्ब नेपालीमा हुन आउँछ, करिब 14 अर्ब लगानी गर्नुपर्ने शर्त राखेको छ। सम्झौताको अवधि कुनै घटना वा घटनाक्रमहरू घटेको कारणले सम्झौता अवधिमा कुनै पनि परियोजना उद्देश्यहरू प्राप्त नहुने अवस्थामा उत्पन्न भएमा कार्यक्रमले संयुक्त राज्य अमेरिकाको वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा सरकारको नीति उल्लङ्घन गरेमा संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलापमा संलग्न भएमा सम्झौता निलम्बन हुने भनिएको छ। यहाँसँग मेल नखाने मूल सम्झौता र सहायक सम्झौताका प्रावधानहरू संशोधन वा परिवर्तन हुनुपर्ने, सम्झौतामा अमेरिकी कानुन भूत प्रभावी हुने कुरा समेत उल्लेख आपत्तिजनक छ। सन् 2002 देखि नै एमसीसी र त्यस अन्तर्गत सञ्चालन हुने मिलिनियम च्यालेन्ज कम्प्याक्ट र मिलिनियम च्यालेन्ज अकाउन्ट अमेरिकी राष्ट्रिय सुरक्षा र रक्षा नीति अन्तर्गत अगाडि बढाइएको निष्कर्ष छ। एमसीसीको कार्यक्रम आर्थिक योजनासँग सम्बन्धित देखिए पनि यो अमेरिकी सरकारको सुरक्षा लक्ष्य र कार्यक्रमसँग घनिष्ठ रूपमा जोडिएको प्रतिवेदनमा उल्लेख छ। सम्झौताहरू र यसमा कतिपय सहायक सम्झौताहरूले नेपालको तर्फबाट पर्याप्त तयारी, अध्ययन, अनुसन्धान र आफ्ना दृष्टिकोणहरू स्पष्ट राख्न कमी भएको देखिन्छ। विद्युत उत्पादन, वितरण, महसुल निर्धारण समेत एउटा स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लगाउने प्रावधान नेपालको संविधानको समाजवाद उन्मुख प्रणालीले को पनि मान्यतासँग मेल खाँदैन। साथै यस्तो कम्पनी स्वदेशी वा विदेशी कस्तो हुने हो भन्ने कुरा स्पष्ट नहुँदा नेपाल सरकारले ठूलो लगानी गरेको प्रसारण लाइन कुनै विदेशी कम्पनीको हातमा जान सक्ने सम्भावना देखिन्छ। विद्युत प्रसारण र महसुल निर्धारण जस्तो विषय कुनै निजी कम्पनीको जिम्मा लगाउन नेपाल कम्युनिस्ट पार्टी नेकपाको नीति अनुकूल छैन। कुनै पनि परियोजनाको साझेदारको नियुक्तिलाई एमसीसीको स्वीकृति आवश्यक हुने र यसको पुनरावलोकन गर्ने प्रावधानले नेपाल सरकारको निर्णय अधिकार समेत सीमित तुल्याएको छ। अन्त्यमा दीर्घकालीन रूपमा प्रभाव पार्ने बाह्य आर्थिक सहायता र ऋणबारे निर्णय गर्नु पूर्व राष्ट्रिय हितलाई केन्द्रीय भागमा राख्दै पार्टीको उच्च तहको समेत गम्भीर परामर्श र छलफल गरी सुविचारित निर्णय गर्ने परिपाटी अवलम्बन गरिएको छ। सचिवालय र स्थायी कमिटी पनि माग भएको छ। यो प्रमुख स्टेक होल्डर नेकपा र उस बेगर यो पास पनि नभएका कारणले उसको विधालाई संक्षेपमा राखियो। तर यसमा फरक मत छ नि प्रदीप। फरक मतको विषय सेतो पार्टीमा आएर धेरै चर्चा भएको छ, त्यसैले मैले त्यसमा राखिरहन। फरक मत चाहिँ धेरैले पढ्नु भएको कारणले रिफरेन्सका रूपमा सेतो पार्टीमा प्रकाशित पनि पढ्न सक्नुहुन्छ प्रदीप गेवालीजीको। म यसमा कृष्णजीसँग पनि आउँछु। धन्यवाद। एक दुईवटा त्यो बुदागत विषयमा के भन्नुभयो भने यो विद्युत प्रसारण को जुन परियोजना बन्छ त्यो चाहिँ निजी कम्पनीले पाउँछ भन्ने कुरा त्यो त प्रष्टसँग गलत कुरा हो, किनभने एमसिए नेपाल आफै सरकारी कम्पनी हो र 5 वर्षपछि त्यो विघटन हुन्छ भन्ने कुरा प्रष्टसँग ऐनमा यसमा बोलिएको पनि छ। तत्पश्चात त्यसको सञ्चालन कसले गर्ने भन्ने कुराको डिसिजन नेपाल सरकारले गर्छ। त्यो राष्ट्रिय प्रसारण ग्रिड कम्पनी पनि हुनसक्ला, त्यो विद्युत प्राधिकरण पनि हुनसक्ला, त्यो राष्ट्रिय प्रसारण त्यो त्यसको ऋण हो। अर्को के पनि भन्नुभयो भने उहाँले त्यहाँ एउटा बुदा विद्युत नियमन गर्न एउटा छुट्टै कम्पनी खडा गर्ने भन्ने विषय आछ हो, त्यो विषय पनि झुटा छ। किनभने के भनिएको भने हाम्रो 2001 को हाइड्रो पावर पोलिसी छ, उसले के भन्छ भने विद्युत प्रसारण नियमन, विद्युत प्रसारण उत्पादन र वितरण गर्नलाई छुट्टै नियमनकारी निकाय खडा गरिनेछ भनेर 2001 को पोलिसी छ। त्यस अन्तर्गत पछिल्लो समय आएर विद्युत नियमन आयोग गठन भएको छ, त्यसलाई नै इङ्गित गरेको। त्यो शब्द ठ्याक्कै विद्युत नियमन आयोग भनेर प्रश्नसँग कम्प्याक्टमा नै लेखिएको छ। त्यति भने अब जहाँसम्म जति पनि अब यही सिलसिलामा अलिकति म थोरै सजग नेपाली नागरिकको हिसाबले नेपालको पोलिटिकल डेभलपमेन्ट र नेपालको मन्त्री परिषदले गर्ने निर्णयहरूलाई फलो गर्ने नागरिक कहिले काहीँ फलो गरिन्छ नि, त्यो हिसाबले आफूलाई थाहा भएको केही कुराहरू म प्रश्न पार्न चाहन्छु। यो सम्झौतामा धेरै विवादहरू आयो, त्यो सम्झौताको पुरानो कहाँ छ भर्जन भनेर जानु पऱ्यो नि। अनि हिजो मलाई लाग्छ आदरणीय भीम रावलज्यूले कुरा उठाउँदाखेरि एउटा पुरानो 2016 को अग्रिमेन्ट अमेन्डेड एन्ड रिस्टेटेड अग्रिमेन्टको नि बुदाहरू उठाउनु भएको छ हामीसँगको अन्तर्वार्तामा, हिजोको अन्तर्वार्तामा होइन। अब म अलिकति त्यसको थोरै पुरानो हिस्ट्रीमा जान्छु। यो त्यो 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 सम्झौता कहिले अनुमोदन भएको छ क्याबिनेटबाट भन्दाखेरि 2073 साल
असार 31 गते। आदरणीय भीमरावजीले के पनि भन्नुभएको छ नि, मलाई कम्प्याक्टको बारेमा केही पनि जानकारी थिएन, यो कम्प्याक्ट संसदमा पेश नहुँदैछ मलाई। मैले अब त्यो दिन उहाँ क्याबिनेटमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो उहाँको कुरा भयो, तर एउटा रेस्पोन्सिबल क्याबिनेट मिनिस्टर भएको हिसाबले त्यो दिनको निर्णयले के गर्यो भने त्यो अमेन्डेड एन्ड रिजिस्टर्ड अग्रिमेन्टलाई अप्रुभ गरेछ। भनेको त्यो उहाँ त्यति बेला मन्त्री हुनुहुन्थ्यो। उहाँ फेरि जिम्मेवार मन्त्री किन हुनुहुन्थ्यो भने उहाँ डेपुटी प्राइम मिनिस्टर र डिफेन्स मिनिस्टर हुन्थ्यो। अहिले डिफेन्सको कुरा आइरहेछ नि धेरै। म त्यतिखेर प्रधान तथा रक्षा मन्त्री त्यो त्यतिखेरको मैले यसो हिस्ट्री सम्झिन खोजेँ। अब क्याबिनेटमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, त्यो बैठकमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो मलाई थाहा भएन, तर आज जिम्मेवार उप प्रधानमन्त्री भएको हिसाबले उहाँले त्यसलाई अक्नोलेज चाहिँ गर्नुपर्छ। मलाई थाहा भएको छैन, मलाई केही पनि थाहा छैन भन्नु पाइन्न। जहाँसम्म जति पनि अहिले उहाँले उठाएको बुदाहरू छन् नि, यहाँ अमेरिकी कानुन लागू हुने, न्युयोर्कको स्टेट लागू हुने, त्यो सबै त्यही सम्झौता उहाँले अप्रुभ गरेर सम्झौतामा लेखिएको छ। यो चाइनाको बेल्ट एन्ड रोडको एउटा काउन्टर विकास सँगसँगै आफ्नो सामरिक अथवा हरेक क्षेत्रमा उपस्थिति देखाउने एउटा परियोजना त हो रहेछ नि। एक्ज्याक्टली हो त्यो। त्यही भएर त हामी चीन रिसाउला कि अमेरिकासँग नजिक हुँदा भन्ने एउटा राजनीतिक स्वार्थ त त्यही गरेर छ। तपाईले भन्नुभयो, ठिक भन्नुभयो। अमेरिकाले आफ्नो सामरिकदेखि आर्थिकदेखि शैक्षिक गतिविधिसम्मको लागि विस्तार गर्नको लागि इन्डो पेसिफिक स्ट्राटेजी लिएर आएको छ। चाइनाले आफ्नो विस्तार गर्न, आफ्नो प्रभाव विस्तार गर्न मात्र होइन, आफ्नो सुरक्षाको लागि पनि उसले बेल्ट एन्ड रोड ल्याउनु आवश्यक छ। उसले देखाउँदाखेरि बाहिर आर्थिक कुरा भनेको छ, तर त्यहाँ लङ टर्ममा भोलिको 50 र 100 वर्षपछि त चाइनाको उद्देश्य पनि त आफ्नो प्रभाव विस्तार गर्ने हुन्छ नि त सकेसम्म। दुईटैको छ, त्यो दुईटाको लङ टर्मको भिजन हो। है यो यथार्थमा केही भन्दा होइन, यो केही पनि होइन। हेर्नुहोस्, यो चाहिँ जस्तै भन्नुहोस् हाम्रो जस्तो देश, हामी जुन आर्थिक सामाजिक राजनीतिक हैसियतमा छौँ विश्वको तुलनामा, अरू शक्ति राष्ट्र अथवा विकसित देशहरूको तुलनामा हामी विदेशी मित्र राष्ट्र अथवा अन्तर्राष्ट्रिय संस्था र डोनरहरूले सहयोग नगरेमा हामी विकास गर्न त कुरै छोड्नुहोस्, हिजो आज त सुन्दैछु कर्मचारीको तलब खुवाउन पनि कठिन भइसक्यो। यो अवस्थाको देशले विदेशी सहयोग नलिकन चल्दैन, हामीलाई थाहा छ। एउटा कुरा, विदेशी सहयोग लिँदाखेरि जसले हामीलाई सहयोग दिन्छ दुई खालको सहयोग हुन्छ। एउटा हामीलाई ऋण दिन्छन्, त्यसको हामीले ब्याज शुद्ध तिर्नुपर्छ, ब्याजको प्रतिशत कम होला त्यो आफ्नो ठाउँमा छ, ब्याज शुद्ध तिर्नुपर्छ, तैपनि त्यहाँ अनेक शर्तहरू हुन्छन्। एक थरीले हामीलाई सिधै पैसा दिन्छन्, हामी अनुदान भन्ने गर्छौँ। त्यो पैसा उनीहरूले दिन्छन्, तिमीलाई विकास गर्न कुन ठाउँमा के चाहियो ल गर भन्छ, त्यो पैसा हामीले तिर्नु पर्दैन, त्यो एउटा दान हो। दान शब्द प्रयोग नगरेर अनुदान भन्ने गर्छौँ हामी। हो, एमसिसी भनेको चाहिँ दोस्रो वर्गको कुरो हो, अनुदान हो, अमेरिकाको सरकारले दिने अनुदान। अब कृष्णजीले यसमा केही थप्दै हुनुहुन्छ होइन यो प्रसङ्गमा, यो रणनीतिक रूपमा हो कि होइन भन्ने विषयमा? होइन, सूर्यजीले भने त्यो क्रिटिकल इन्फ्रास्ट्रक्चर चाहिँ हो होइन, त्यसलाई स्ट्राटेजिक इन्फ्रास्ट्रक्चर भनेर रणनीतिक क्रिटिकल इन्फ्रास्ट्रक्चर हो। अब हितेनजीले भने जस्तै अब तपाईँले भन्नुभएको थियो नि किन ट्रान्समिसनमै गयौँ हामी होइन, अरू पनि त हाम्रा राष्ट्रिय महत्त्व मात्रै होइन, अति महत्त्वका होइन, अति प्राथमिकताका परियोजनाहरू थिए होलान्, यसको संवेदनशीलतालाई किन ख्याल गरिएन होला भनेर सूर्यजीले पनि त्यो क्वेसन उठाउनु भएको छ। क्वेसन चाहिँ मेरो विचारमा, म एक्सपर्ट होइन, तर बाहिरबाट सुन्दाखेरि बुझ्दाखेरि जायज हो होइन, द्याट्स अ भ्यालिड कन्सर्न होइन, कन्सर्न हो त्यो। तर के छ भने अब कन्सर्नलाई कन्सर्नकै रूपमा राख्ने कि त्यसलाई एड्रेस गर्ने हिसाबले कारणहरूको अनुसन्धान गर्ने भन्दाखेरि एउटा चाहिँ हितेनजीले भने जस्तै हामीले यो यत्तिकै गरेका चाहिँ होइन, वी डिडन्ट डु इट आउट अफ द ब्लू के, यो चाहिँ लामो एउटा श्रृङ्खला छ। त्यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण श्रृङ्खलाको कडी भनेको त्यो नेपालको आर्थिक विकासका अवरोधकहरू के हुन् भनेर एउटा डायग्नोस्टिक स्टडी गरेका छ। यहाँ एउटा मैले भन्नै पर्छ, एक किसिमको भ्रम चाहिँ सामाजिक सञ्जाल मार्फत के फैलाइएको छ भने त्यो अमेरिकनहरूले गरेका हुन्, नेपालको त्यसमा स्वामित्व छैन भन्ने छ, त्यो नितान्त भ्रम हो। त्यो जोइन्टली ओन्ड, जोइन्टली अथर्ड रिपोर्ट हो त्यो होइन। नेपालको एउटा डायग्नोस्टिक, नेपाल के अरे डायग्नोस्टिक ग्रोथ डायग्नोस्टिक भन्ने रिपोर्ट छ, अर्थ मन्त्रालयले ओनरसिप ल्याएको छ, शान्तिराज सुवेदीको भूमिका छ, नेपालका र अमेरिकाका एक्सपर्ट्सहरू इकोनोमिस्टहरूले त्यसलाई कन्ट्रिब्युट गरेका छन्। त्यसले चाहिँ पहिचान गरेका 4वटा अवरोधक मध्ये ट्रान्सफर्मेटिभ नेचरका क्रिटिकल अवरोधक चाहिँ यो रोड र एनर्जी सेक्टरको हिसाबले ल्यायो। ठिक छ, अब सेक्टरमा पनि ट्रान्समिसनै चाहिँ त्यसले भन्या होइन, एनर्जी सेक्टर भन्या हो है, तर एनर्जी सेक्टर भन्दा साथै त्यहाँ बेसिकली 3टा कुरा आउँदो रहेछ।
अब जेनेरेसन र चाहिँ ट्रान्समिसन अनि डिस्ट्रिब्युसन। जेनेरेसनमा चाहिँ अहिले उहाँले भन्नुभयो प्राइभेट सेक्टर आफै अहिले पनि हामीले देखिरहेछौँ नि, 2-3 वर्षमा त 5-6 हजार मजाले पुग्छ मेगावाट। प्राइभेट सेक्टर आफै लागिरहेछ र अहिलेसम्म जति हामीले उत्पादन गरिसक्यौँ बिजुली त्यो चाहिँ बिस्तारै हामीसँग अब बचत हुँदै गइराखेको अवस्थामा चाहिँ त्यसलाई हामीले उतातिर पठाउन सकिएन भने अब बिजुली बेचेर धनी हुने भन्ने अब त्यो आफैमा कति सही बेसही सपना हो, त्यतापट्टि नजाउँ। दीपक गेवालीजीले त्यसलाई मान्नुहुन्न होइन, तर जे भए पनि हामीसँग भएको स्रोत सम्पदाको अत्युत्तम परिचालन गरेर हामी समृद्ध हुने भन्ने सपना त हाम्रो छ, नारै त्यही छ समृद्ध नेपाल। त्यस कारणले बिजुली बेच्नलाई त ट्रान्समिसन लाइन त चाहियो, ट्रान्समिसन कनेक्टिभिटी त्यो चाहिँ क्रस बोर्डरै चाहियो भनेपछि अलाइनमेन्टको हिसाबले अब यो लप्सीफेडी रातामाटे दमौली के अरे नौबिसे दमौली यसमा चाहिँ म जान सक्दिनँ होइन। तर म चाहिँ म राष्ट्रिय संयोजक हुँदाखेरि मैले यति मात्रै भन्छु टिकाजी, नेत्रप्रसाद गेवालीजीले मैले के मात्रै थप्छु भन्दाखेरि हामीले यत्तिकै उहाँ मात्रै बसेर गरे पनि होइन होइन। अब हामीले पत्याउने भनेको इन्स्टिट्युसनलाई हो के टिकाजी होइन, गल्ती गर्लान्। तर के छ भने त्यो बेलाको विद्युत प्राधिकरण र त्यो बेलाको ऊर्जा मन्त्रालयले अब इन्टेन्सिभली यसमा हेर्या हो होइन। यो ठिक छ भनेपछि जस्तो सुमनजी, मैले भने डु नट टेक इट अदरवाइज, तर मेरो कलिग सुमनजी चाहिँ ऊर्जा सचिव हुनुहुन्थ्यो, विद्युत प्राधिकरणमा सायद कुन्दनजी नै हुनुहुन्थ्यो, क्यारे कुन्दनजी आइसक्नु भएको थिएन होइन, के मुकेशजी हुनुहुन्थ्यो। सो अब इन्स्टिट्युसनलाई हामीले ट्रस्ट गर्दाखेरि यो ठिक छ ट्रान्समिसन कनेक्टिभिटी भनेर हामीले चुज गर्या हो। नमस्कार। आज 2075 साल वैशाखको 26 गते बुधबार। आज हामीले लिएका छौँ 28-29 गते जो भारतका प्रधानमन्त्री मोदीजी आउँदै हुनुहुन्छ त्यही अवसरमा अरुण तेस्रोलाई पनि समुद्घाटन गर्ने पक्का भइसकेको छ र अरुण तेस्रोलाई भारतीय स्वामित्वमा रहेको सतलज भन्ने कम्पनीलाई ठेक्कामा दिँदैछ। अब यसको पछाडि के छ यो कुरो प्रत्येक नेपालीले जान्नुपर्ने अवस्था छ र अरुण तेस्रो के हो त्यो पनि जान्नुपर्ने अवस्था छ र एमालेको रोल यसमा के हो त्यो पनि जान्नुपर्ने अवस्था छ। त्यस कारणले हो उनलाई त हामी रोक्न सक्दैनौँ, किनभने अहिले सरकार एमालेको छ, प्रधानमन्त्री ओलीजी हुनुहुन्छ र प्रधानमन्त्री ओलीले गरेका निर्णयलाई हामीले बदल गर्न अत्यन्त गाह्रो छ। फेरि एक देशको अर्को देशको सम्बन्धबाट सम्झौताबाट हुने चिज भएको हुनाले यो चाहिँ अन्तर्राष्ट्रिय फेरि मतलब इस्यु हुन सक्ने भएकोले हामीले केही गर्न सक्दैनौँ। नेपाल मात्रै भइदिएको भए हामी अनेक किसिमको केही गर्न सक्थ्यौँ, तर यो हामीलाई चाहिँ नि छक्क्याएर नेपालीलाई झुक्क्याएर विदेशलाई बेचिएको छ अरुण। यो अरुणकै कुरा गर्नुपर्दा आजभन्दा 2 दशक पहिले यही एमाले सरकारमा हुँदा यही एमालेको मन्त्री हरिप्रसादजीले डाइरेक्ट वर्ल्ड ब्याङ्कलाई लेखेर यो योजना टुहाउनु भएको थियो। होइन भने यो योजना करिब करिब 20 दशक अगाडि नै बन्न सुरु गर्थ्यो। त्यो समय पनि एमालेले धोका दिएको, मैले हरिप्रसाद नाम लिएर भने हरिप्रसाद पण्डित पाण्डे हुनुहुन्थ्यो जतिखेर यो ऊर्जा मन्त्री अथवा विद्युत सम्बन्धी मन्त्री, र उहाँले प्रष्ट रूपमा लेखेर पठाउनखेरि ऋणदात्री संस्थाले हात निकालेपछि यो अरुण बन्न भएको। त्यसपछि लामो अवधिसम्म यो रहँदै गयो, यत्तिकै भयो। सायद हुनसक्छ भारतीय इसारामा त्यो हुन सक्छ, किनभने भारतीयको आँखा गडिसकेको थियो त्यो अरुणमा र आज त्यो अरुणलाई भारतीयहरूले लिँदैछन् र हामीलाई दुःख लागेको छ। अब अरुणको विषयमा विस्तारपूर्वक भन्नुपर्दा यो अरुण तेस्रो भनेको 900 मेगावाट बिजुली क्षमता उत्पादन गर्ने एउटा पावर हाउस हो र जसमा 1.4 अर्ब रुपियाँको खर्च लागेछ र यो योजनालाई सम्पन्न गर्नको लागि भारतको सरकारको स्वामित्व भएको सतलज भन्ने एउटा ठूलो कम्पनी त्यसले पाएको छ र त्यसले 25 वर्षसम्म यो योजनालाई सञ्चालन गर्छ र 5 वर्ष यसको निर्माण कार्य भनेको 30 वर्ष उसको अधीनमा रहन्छ। यसको पूर्ण स्वामित्व 30 वर्षसम्म अब अरुणको भारतीय कम्पनीको हातमा गयो। हामी दुखी छौँ र हामीलाई कुनै किसिमको यसमा फाइदा छैन। यो सबै भारतीय पक्षमा निर्णय भएको छ। भन्नै पर्दा यो 25 वर्ष त भारतले लान्छ, जम्मा हामीलाई 196 अथवा 197 मेगावाट मात्रै प्रति वर्ष बिजुली दिन्छ। त्यो पनि प्रत्येक मेगावाटको 50 लाख रुपियाँ हामीले तिर्नुपर्छ, नेपालले तिर्नुपर्छ र 50 लाख भन्दा बढी 50 लाख रुपियाँ 1 मेगावाटको तिरेर हामीले 1 मेगावाट पनि बढी पाउँदैनौँ र
13 मेगावाट चाहिँ नि भारतले लान्छ र त्यसको कुनै किसिमको हिसाब हुँदैन। उसले जतिसुकै बेचोस् हामी हेर्न पाउँदैनौँ। कारण के छ भने 10 वर्षसम्म आयकर छुट छ। यदि आयकर मात्र भइदिए पनि कति आम्दानी गरिस् त भनेर हेर्न पाइन्छ। आयकर छुट भएपछि त्यो पनि हेर्न पाइएन। उसले जतिसुकै बेचोस्, जस्तो हामीलाई चाहिँ मतलब के भने जतिमा बेचेको छ उसले यसको चाहिँ 10 डबल बढीमा बेचे पनि हामीले केही बोल्ने अवस्था हाम्रो छैन। हाम्रो आफ्नो सम्पत्ति हामी आफैले किन्नुपर्ने अनि हाम्रो चाहिँ मतलब के भनेदेखि धरतीमा हाम्रो भूमिमा चाहिँ उत्पादन गरेको चिजमा हामीले ट्याक्स लगाउन नपाउने र हामीले प्रयोग गर्न नपाउने कस्तो किसिमको यो सम्झौता हो यो एमाले नै जान्नु। माधव कुमार नेपालले पनि अरुण तेस्रो ड्याम यसरी बनाउनु हुँदैन भनेर वर्ल्ड ब्याङ्कलाई विरोध गर्दै चिठी लेख्नु भएको थियो। तर उहाँ नै सरकारमा हुँदा भारतसँगको यस्तो सम्झौता गर्दा उहाँले मौन सहमति दिनुभयो। 30 वर्षको लागि अर्काको हातमा सुम्पिएको छ र आफूले चाहिँ मतलब किन्नु पर्दा 50 लाख रुपियाँ प्रति मेगावाट तिर्नुपर्ने अवस्था छ र त्यति त त्यति अर्को 5 वर्ष पनि 50% चाहिँ छुट भन्दाखेरि 15 वर्ष आएको छुट। यस्तो किसिमको आयोजना किन दिएको छ र यो दुवै चाहिँ मतलब के भने दुवैलाई मतलब के भने दुवै किसिमबाट चाहिँ नेपाल लसमा छ। यता किन्नुपर्छ लसमा छ, उता आफ्नो चिज अरूले किनेर लान्छ त्यसमा पनि लसमा छ। र एउटा अचम्म फेरि यसमा के छ भने यदि कुनै पार्टीले वा कुनै कसैले या मजदुरले हडताल गर्यो बन्द रह्यो भने जति दिन बन्द रहेको छ नेपाल सरकारले क्षतिपूर्ति दिनुपर्छ। अब भन्नुहोस् कस्तो रमाइलो कुरा। नेपाल सरकारले पाएको चिज 20% पनि नपाउने 900 मा 200 पाउने करिब त्यसमा पनि 50 लाख रुपियाँ पैसा तिर्नुपर्ने अनि यहाँ हडताल भयो भनेदेखि उसैले गरोस् न, किन चाहिँ नेपालले फेरि क्षतिपूर्ति तिर्नुपर्ने? यो कस्तो किसिमको अनौठो सम्झौता भइरहेको छ। अब यो कहाँ जाने? मुद्दामा जाउँ, अन्तर्राष्ट्रिय क्षेत्रमा मुद्दा यो अन्तर्राष्ट्रिय सम्झौताको कुरा आउँछ। नेपाल सरकारले भारत सरकारसँग गरेको सम्झौता छ। भोलि 28 गते र 29 गते आउने मोदीले यहीँ बसेर चाहिँ यो दुईजना प्रधानमन्त्रीले उद्घाटन गर्दैछन्। हामी नेपाली हात पड्काएर चाहिँ मक्ख परेका छौँ। मोदीजीले क्या राष्ट्रवादी काम गरेर आहा भनेर रमाइलो मानिराखेका छौँ। तर हाम्रो ठाडो लुट भएको छ, ठाडो शोषण भएको छ, हाम्रो सम्पत्तिको दोहन भएको छ, हामीलाई के पनि थाहा छैन। र यसको बापत पार्टीले अरबौं रुपियाँ ल्याउँछ र फेरि हामीलाई किन्छ र फेरि भोलि दिन्छ अनि बहुमतको सरकार फेरि अनि अर्को एउटा आयोजना फेरि यसरी बेच्छ। हामी बेच्दै जाउँ, एक दिन नेपालीलाई बेचिदिन्छ अनि तपाईँ हेरे भन्नुहुन्छ। त्यस कारणले सतर्क रहनुहोस्। वास्तवमा यसको लागि आवाज बुलन्द गर्नु पर्यो, उठ्नु पर्यो। काम सुरु हुनुभन्दा पहिले यसलाई उठ्नु पर्यो र यसलाई बन्द गर्नु पर्यो। यदि बन्द गर्न सकेनौँ भने हामी लाक्षौँ। त्यसैले यो कुरालाई सबैतिर पुगोस् भन्नको लागि पनि हामीले यो कार्यक्रमलाई महत्त्व दिएर भनेका हौँ। र अरुण तेस्रोमा नेपाली जनता ठगिएको छ, नेपाल मुलुक ठगिएको छ र भारतीयमा पोषित भएको छ, भारतलाई पोषण गरिएको छ। त्यसमा ओलीजीको विशेष इन्ट्रेस्ट छ। ठिक छ, कानुनविद होइन, यद्यपि तर तपाईँको एउटा पनि प्रश्न कानुन छ। बारेको ठिक छ। म चाहिँ 2 वर्ष कानुन पढेर परीक्षा दिन नसकेका मान्छे भएर अलिअलि साख राख्ने भएर मात्र उहाँ डाक्टर साहबले सोझाइदिनु भयो। अब पहिला यो के भनौँ भने यो के डिक्लेरेसन भन्छ हामी कताको पक्षको हुँदा म यो चाख्थिनँ। यो बहसमा छिर्ने बित्तिकै मैले खर्र अखबारमा आएका सबै हेर्दा के भन्छ प्राइमा फेसीलाई के भन्नुहुन्छ तपाईँहरू बुझ्ने भाषामा भनिदिनुहोस्। प्रमुख तत्त्व प्रथम दृष्टि प्रथम इम्प्रेसन मेरो के पर्यो भने केही न केही यसमा गडबड छ। हाम्रो राज्य संयन्त्र अथवा जे जति इन्भल्भ भए कहीँ न कहीँ कमजोरी छ है भन्नेबाट मैले सुरु गरेँ। र त्यसपछि मेरो चाहिँ म एउटा स्वभावैले एकाडेमिक फिल्ड भएको हुनाले मेरो खोज चाहिँ तथ्यको खोज थियो। तर तथ्यभन्दा जति तथ्य खोज्न लाग्यो भ्रम धेरै आयो त्यसको चाहिँ। र भ्रम कोबाट आयो भने फेरि यसलाई अन्यता नगरिदिनुहोस्, यो सरकारबाट। सरकार भनेको यसको पक्षका इकोनोमिकल सबभन्दा इकोनोमिकल हुने इकोनोमिकल अरूमा राम्रो हो, इन्फर्मेसनमा इकोनोमी चाहिँ घातक हुन्छ। अर्कली इन्फर्मेसन दिने मैले 10 दिन अगाडि कान्तिपुरमा लेखेपछि खड्ग विष्टले यो तपाईँले धेरै पढ्नु भएको थियो, यो गोलमटोल छ उहाँको, तर एउटा उहाँले ठुलो कल्याण गरिदिनु भएको छ।
मैले यो थोरै मलाई समय दिनुहोस् बरु काट्नु होला यो सन्दर्भ आइहाल्यो होइन यो त प्रत्यक्ष मैले प्रसारण मैले काट्ने कुरै कान्तिपुरमा भएन। लेख्दा बडो सतर्कताका साथ हामीसँग एउटा हामी पब्लिक इन्टेलेक्चुअल भएर यसरी टेलिभिजनमा देखाइदिनुहुन्छ भने सामाजिक दायित्व पनि हुन्छ हो यसका जुन अतिरञ्जना छन् मैले लेखेँ किसिम किसिमका छन् यहाँ सेनाका अतिरञ्जना छन् मिसाइलका अतिरञ्जना छन् यता पनि अतिरञ्जना छ अज्ञानताका अतिरञ्जना छन् हामीभन्दा अरूले जान्दै जानेका छैनन् यो बारेमा बोल्न त केहीको मात्रै सिन्डिकेट छ दुईटै अतिरञ्जना हुन् र त्यसमा मैले डराइ कान्तिपुरमा हेर्नुहोस् डराइ तपाईँहरूको प्रोग्राममा अलि त्यहाँ मैले पाइनँ र त्यहाँ मेरो एउटा म सेन्टेन्स पढ्छु मैले के भने मलाई अरू भन्नुहोस् अरू तपाईँहरूले छुट्याउने हो नागरिकको रूपमा 5-5 को रूपमा 8वटा धारा त्यसमानि 6वटा जुन अनन्तकालसम्म 5 वर्षको होइन अनन्तकालसम्म हुनेमा मैले के लेखाएको छु भने लास्ट त्यो प्याराग्राफकोमा यी सबै बाध्यकारी प्रावधान अनन्तकालसम्म रहने दफा 5-5 को आशय हो भने कन्डिसनल छ भने हो भने छैन यो तपाईँहरूको काम हो यो साँच्चीकै गम्भीर प्रकृतिको छ भनेपछि मैले टुङ्ग्याएँ र इन्ट्रेस्टिङली संयोगले हिजो मैले धेरै सम्मान गर्ने हाम्रो रामेश्वर खनाल यो लामो यो कति 6580 वर्डको दुईटा लेखको चाहिँ नि सेतो पार्टीमा छापियो यो पनि दुईटा लाइन पढ्नै पर्ने छ त्यो 5-5 मध्येकोमा अझ त्यसमा 2.7 को त्यसले के भन्छ भने अमेरिकी कानुन अमेरिकी नीति अमेरिकी सुरक्षा हित त्यसको बर्खिलापमा यसबाट आउने एसेट युज गर्न पाइने छैन तर मैले पढ्दा म त कानुनको बुझ्दिनँ त्यो होइन होला है भनेर मैले कान्तिपुरमा लेख्दा हो भने र यसमा रामेश्वर सरले एकदम क्लियरली के लेखिदिनु भयो भने त्यो मध्ये 8वटा मध्ये 2टा चाहिँ लेखा परीक्षण हामी फरफाक भन्छौँ अरू कन्ट्र्याक्टको उसमा पनि हुन्छ अरू उसमा पनि 6 महिना 1 महिना राख्या हुन्छ अब एउटा चाहिँ 180 दिनको छ 6 महिनाको छ अरूमा के लेखिदिनु भयो भने रामेश्वर सरले पनि उहाँले क्लियरली म पढेर सुनाउँ त्यो किन हो भन्दा आफूले सहयोग गरेको आयोजनाबाट सिर्जित सम्पत्ति प्रयोग गरेर कुनै पनि लाभग्राही देशले अमेरिकी अर्थतन्त्र र सुरक्षा मामलामा हानि पुर्याउने काम नगरोस् भन्ने हुन्छ मनसा अझ उहाँले उदाहरण कसको दिनुभएको छ भने चीनका विश्वविद्यालयले अमेरिकाले सहयोग गर्यो अहिले त सिङ्घाई र बेजिङ युनिभर्सिटी हार्वर्ड जस्तै भए भनेपछि यसले के बुझियो भने भोलि कतै गरी त्यो ट्रान्समिसन लाइनबाट हाम्रा इन्जिनियरहरूले त्यहाँको ट्रान्समिसन लाइनको बिजुली युज गरेर सिलिकन भ्यालीको भन्दा राम्रो सफ्टवेयर गरेर एउटा दुईटा सिलिकन भ्यालीकालाई त्यहाँ ब्याङ्क्रप्ट गरिदियो भने त अमेरिकाले लेखेर दिए हुने भयो यो रामेश्वर सरकोले पनि स्वीकार गर्नु कुरा हो र यो हाम्रो खड्गजीले पनि अब अरू त उहाँले गोलमोटेल दिनुभएको छ किनभने सबभन्दा मेरो आपत्ति अघि एमसिएको कुरा आयो मलाई टुङ्ग्याउन दिनु भएन आई स्ट्रङली अब्जेक्ट ठिक छ अहिलेसम्म त नेपाल सरकारले गरेर चाहिँ उहाँहरू प्रोपागान्डा चलाइरहनु भएको छ यो पनि प्रोपागान्डा हो धेरै हिजो जुन तपाईँले पढ्नु भएको थियो यसमा बुँदा यो किन प्रोपागान्डा हो भने पनि म भनिदिउँ उहाँले झुक्क्याउनु भएको छ नागरिक उहाँहरूले एफएक्यू छ म चाहिँ यहाँ प्रिन्ट आउट छ त्यसमा पनि झुक्क्याउनु भएको छ कमसे कम म के चाहन्छु भने म तपाईँकै कार्यक्रम मार्फत अर्थ मन्त्रालय अन्तर्गत छ अर्थमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु अझै पनि हाम्रो ट्याक्स पेयरको पैसाबाट चलिरहेको त्यो अड्डा हो कमसे कम नेपाली नागरिकलाई झुक्क्याउने गरेर खड्ग विष्टले पक्ष विपक्ष भएर बहस गर्ने बेला होइन यो देशको उच्च सत्ताधारी पार्टीको सबभन्दा माथिल्लो तहमा बहस भइरहेछ पार्लियामेन्टमा गएको छ भने एउटा कर्मचारीले पक्ष लिएर उहाँका स्टाफहरूलाई सामाजिक सञ्जालमा म तपाईँको कार्यक्रम मार्फत उहाँलाई सल्लाह दिन चाहन्छु मेरो अनन्य मित्र हुनुहुन्छ फेरि उहाँ यो काम सहपाठी पनि होला कुनै समय त डाक्टर सहपाठी पनि होला सहपाठी नै हो हामी सँगै पर्या नेपालको मायालाई र नेपालको अहित हुने गरी म कुनै व्याख्या पनि गर्दिनँ व्याख्या गर्नु पर्यो भने कुनै पनि कथा त्यसकारण त्यसलाई म प्रश्न पारेँ जहाँसम्म अमेरिकी कानुन मान्नुपर्ने भन्ने छ अमेरिकी कानुन लागू हुन्छ भनेर कहीँ पनि भनिएको छैन यो परियोजनामा यसलाई बर्खिलाप गर्न पाइने छैन त्यसमा के मात्रै भनिएको छ भने यो पैसा अमेरिकी कानुन विपरीत प्रयोग गर्न पाइँदैन भनेको छ पैसा प्रयोग गर्न पाइँदैन भनेको छ पैसा प्रयोग गर्न पाइँदैन भनेको छ एमसिसी फन्डिङ अमेरिकी कानुनलाई नै हामीले मान्नुपर्छ भन्नको मतलब अब इन्भाइरोमेन्टल कानुन कहीँ पनि छैन भन्नुभयो छैन म भन्छु त्यसलाई प्रश्न पार्दिन्छु हजुरले प्रश्न राख्नुभयो भने प्रश्न पार्दिन्छु के मात्रै भन्छु भने अमेरिकी कानुन अप्लाई हुन्छ भनेर कहीँ पनि भनेको छैन त्यसको मतलब चाहिँ के हुनसक्छ भने त्यहाँ एउटा एमसिसी फन्डिङको चाहिँ इन्भाइरोमेन्टल वातावरण विनाश हुने गरी प्रयोग गर्न पाइँदैन भनेको छ त्यसरी एक्सटेन्ड गर्न थाल्यो भने त निज गर्न वातावरण विनाश हुन लाग्यो त्यो एमसिसीसँग अमेरिकाले गरेर सम्झौता छ होइन नेपाल सरकारले त्यो वातावरण विनाश गर्ने काम गर्न सक्दैन यो कम्प्याक्टै गरेर त्यस्तो व्याख्या गर्न मिल्ने पारदर्शिताको प्रश्न उठायो त्यही भएर लेखा परीक्षण हामी आफै गर्छौँ होइन लेखा परीक्षण उसले आफै मात्रै गर्ने भनेको छैन
अमेरिकी सरकारको फेरि अरू मन्त्रालयहरूको त्यहाँ केही हैसियत हुँदैन। एमसीसी को बोर्ड अफ डाइरेक्टरले निर्णय गर्छ, नेपालका पदाधिकारी समेत त्यहाँ हुन्छन्, त्यहाँको सिइओ नै नेपाली हुन्छन्। पढ्नुहोस् न दस्तावेज, जम्मै अमेरिकन गोराले आएर मन परी गर्ने होइन, गोरा पनि आउँछन्, तर गोरा र नेपाली बसेर गर्ने हो। र ख्याल गर्नुहोस्, मेरो छोरा मेरो स्वास्नी जागिर लगाइदिए पाइँदैन गर्न। विरोध किन हुँदैछ? अब यो प्रश्नको जवाफमा चाहिँ म जे भन्दैछु त्यो प्रमाणित गर्न सक्दिनँ, त्यसैले चुनौती दिन्न भने मैले। यसमा कुरो के छ भने त्यो 64 पेजको सार्वजनिक रूपमा उपलब्ध छ, कसैले पनि हेर्न सक्छ। गुगलमा जानुहोस्, एमसीसी नेपाल भनेर टाइप गर्नुहोस्, 64 पेजको पीडीएफ तुरुन्त भेट्नुहुन्छ, खोजेर राख्नुहोस्। गोप्य राखिएको छैन। अमेरिकी सरकारले, नेपालको सरकारले सार्वजनिक गरे जस्तो लाग्दैन मलाई। अमेरिकी सरकारले आफ्नो एमसीसी को पढ्नुहोस्। त्यो दस्तावेज 64 पेज पुरै पढ्दा के पाइन्छ भने नेपालको पोलिटिसियन, नेपालको कर्मचारी, नेपालको सेना, प्रहरी, ठेकेदार, टोलका गुण्डा, प्रोफेसर, वकिल, पार्टीका झोला बोक्ने कसैले पनि मन परी गरेर पैसा खान पाउँदैन। कमिसन खानलाई 100 रुपियाँ लिएर जाने, 10 रुपियाँको काम गर्ने, 90 रुपियाँ बाहिर खाइदिने जुन चलन छ नि हामी कहाँ, त्यो खान पाइँदैन। त्यति स्ट्रिक्टली त्यहाँ शर्तहरू राखेको छ। एउटा कुरा, खाना नपाएपछि किन ल्याउने, नल्याउने, सायद त्यो हो मेरो आरोप। मलाई गलत साबित गरिदिनुहोस्, एउटा कुरा। दोस्रो, तोकेकै समयमा काम गर्नै पर्छ, गरिनस् भने तँलाई भनेर त्यहाँ शर्त राखेछ अमेरिकी सरकार। र ख्याल गर्नुहोस्, अमेरिकाले दबाब दिएको होइन, गाठी कुरो सम्झिनुहोस्। हामीले मलाई यो क्षेत्रमा सहयोग दिनुहोस् भनेर हामीले प्रस्ताव हालेर हाम्रो सम्पूर्ण क्षमता र क्राइटेरिया 17वटा मापदण्डमा हामीलाई जाँचेर ओके भनेर ठिक देखिएर अमेरिकी सरकारले दिएको हो। यो उसले ल्याएर हामीलाई कोच्याउन ल्याएको होइन, त घिच भने होइन। हामीले हाम्रो आवश्यकता अनुसार मागेको चिज हो, सरकारले निर्णय गरेर प्रस्ताव हालेर ल्याएको चिज अहिले मन परी गर्ने। एउटै कारण छ, यिनीहरूले खान पाउँदैनन् आफूले, तर पाइँदैन गर्न। नेपाल राष्ट्रको नागरिकको हितको लागि ल्याएको हो राज्यले। जुन सरकारले निर्णय गरेर ल्याएको होस् त्यहाँ सैनिकको कुरा छैन। यो राजनीति गरेर पैसा खान आधा भन्दा बढी आफै घिचेर सिद्ध्याउँछु भनेर नपाउनेहरूले गरेको नौटङ्की हो, मेरो आरोप। पहिलो यो पूर्वाधारमा लगानी हो। हेर्नुहोस्, धेरै सहायता हामीले, म अर्थ मन्त्रालयमा फरेनेट पनि हेरेर बसेँ होइन, हाम्रो प्राविधिक सहायताको नाममा कन्सल्ट्यान्टहरूलाई पोस्ने गरी धेरै पैसा आएको छ। कहाँ जान्छ हामीले धेरै कुरा देखाएका छन्। त्यस हुनाले पूर्वाधारमा ट्रान्सफर्मेटिभ नेचरको प्रोजेक्टमा आएको छ। दोस्रो, ऋण होइन, यो अनुदान हो, नो इन्ट्रेस्ट इन्भल्भ। हामीले चाहिँ नि के अरे उसबाट के भन्छ अरे एक्जिम ब्याङ्कबाट पैसा लिएर हामी आछु भएको छौँ, एक्सपोर्ट इम्पोर्ट ब्याङ्कबाट। कोरियनहरूको छ प्रोक्युरमेन्ट टाइट एड, मैले एक्चुअली नो भनेको छु। आई ह्याड गट्स टु से नो टु कोरियन एक्जिम ब्याङ्क आइसिटीमा, म त्यही नै भनिदिन्छु। त्यस हुनाले यो ग्रान्ट हो। तेस्रो चाहिँ हामी आफैले छनौट गरेको, हामीले ओनरसिप देखाएर एउटा प्रोसेसबाट आएको चाहिँ आयोजना हो। चौथो चाहिँ यसमा मैले अहिले पनि भने अल पार्टी इन्भल्भमेन्ट र ओनरसिप छ इन वान वे अर एनादर होइन। अब भीम रावल समेत कम्प्याक्ट चाहिँ इम्प्लिमेन्टेसन, कम्प्याक्ट चाहिँ डिजाइनकोमा चाहिँ बसि नै सक्नु भएको छ होइन। र अनि सबभन्दा महत्त्वपूर्ण चाहिँ 5 वर्ष टाइम लाइन हो। यसले हामीलाई डिसिप्लिनमा राख्छ। हेर्नुहोस्, अरूले गरेर देखाएको छन्, 2 चोटि 3 चोटि लिइसक्यो। दोस्रोचोटि मङ्गोलियाले लियो, तेस्रोचोटि इन्डोनेसियाले लियो। 3टा कन्ट्री चाहिँ आउट भए। मलावी र म्याडागास्करमा पोलिटिकल प्रब्लम भयो, तान्जानियामा कु भएपछि सस्पेन्ड गरिरहेको छ। अरूले राम्रै गरिरहेछन्। त्यस हुनाले इम्प्लिमेन्टेसन टाइम लाइन, द्याट्स भेरी भेरी इम्पोर्टेन्ट। उसले के भन्थ्यो भने इम्प्लिमेन्टेसन क्लक स्टार्ट स्टिकिङ एन्ड देयर विल बी नो अदरवाइज। जब त्यो घडीको सुई चल्न थाल्छ त्यसपछि सक्नै पर्छ भनेको छ। र छैठौँ कुरा के हो भन्दाखेरि चाहिँ यो एमसिए नेपाललाई हामीले नराम्रो नभनौँ, यो जोइन्टली ओन अथोरिटी हो। अब भनौँ न, म ब्युरोक्राट भएर भने होइन, तर किनभने अर्थ सचिवले चेयर गरेका छ, मन्त्रालयका सहसचिवहरू छन्, बरु परराष्ट्रको राख्नुपर्छ किन राखेनन्, कानुनको पनि त्यहाँ छुट्या छ, आमन्त्रित गर्दा हुन्छ। प्राइभेट सेक्टरको मान्छे छ, त्यसपछि सिभिल सोसाइटीको मान्छे छ, अनि एमसिएको चाहिँ नन भोटिङ एमसिएको कार्यकारी निर्देशक त सदस्य सचिव हो, तर एमसिसीको नन भोटिङ हो। त्यसले गर्दाखेरि यो पनि एउटा राम्रै मेकानिजम बनाएको छ, इम्पावर्ड छ होइन। यी कुराहरूले गर्दाखेरि हामीले लिनुपर्छ भने छैठौँ अन्तिम एकदम छोटो छैठौँ। अब के त वाट सुड वी डु होइन। हेर्नुहोस्, यो केही छैन, सजिलो छ, 4वटा विकल्प छन्। अब मैले प्रायोरिटी सिक्वेन्समा भन्दिनँ, तर पहिलो कुरा त नलिने सकियो, कसैले हामीलाई बाध्य बनाएको छैन। नलिने भए नलिउँ, तर नलिने भन्ने कुरा पार्टीले भनेर हुँदैन, संसदले भन्नुपर्छ पहिलो। दोस्रो चाहिँ नि के हो भन्दाखेरि चाहिँ नि
लिने, तर अहिले मैले भने जस्तो यो 5-6वटा कुराहरूमा हामीले थप स्पष्टीकरण मागौँ होइन, र उनीहरूको स्पष्टीकरण आइसकेपछि जोइन्टली त्यसलाई ओन गरेर लिम। तर मैले के चाहिँ भन्छु भन्दाखेरि सर, संशोधन चाहिने अब मेरो विचारमा इट इज नट प्र्याक्टिकल्ली पोसिबल राइट नाउ, किनभने वी लस्ट टाइम, वी वेस्टेड टाइम है। अब हाम्रो पनि गल्ती भयो होला, त्यस कारणले अब चाहिँ हामीले वी आर अन द भर्ज अफ लुजिङ इट। अमेरिकाको सिनारियो हेरौँ होइन, प्रेसिडेन्ट ट्रम्पको देखिराखेकै छ उहाँको चाहिँ नि महावरिक नेचर होइन, त्यसले गर्दाखेरि चाहिँ नि अब वी हेभ लस्ट टाइम, अब देयर इज नो टाइम लेफ्ट। अब परिमार्जन पनि म भन्दिनँ, तर स्पष्टीकरण चाहिँ क्ल्यारिफिकेसन, यसलाई लिगल्ली भन्दाखेरि एक्सप्लानेटरी नोट भन्न सकिन्छ, एउटा व्याख्यात्मक टिप्पणी हामीले माग्ने तरिका दुईवटा हुन्छ, एउटा एक्सचेन्ज अफ नोट्सबाट हुन्छ, द्याट इज द इजियर वे। दोस्रो चाहिँ नि अमेरिकन एम्बेसीलाई उसले अथराइज गर्यो भने एम्बेसडर र अर्को डेपुटी आउँछ, हाम्रो अर्थमन्त्रीले चेयर गर्नुहुन्छ, एउटा मिटिङ गरेर त्यसको रेकर्ड अफ डिस्कसन अथवा एउटा मिनट्स अफ मिटिङ एउटा केही गरौँ, त्यही त हुनु पर्यो। र त्यो चाहिँ नि पार्लियामेन्टमा लगेर त्यसलाई चाहिँ नि हाम्रो हिसाबले यो सम्झौताको अभिन्न अङ्ग बनाऊँ है। र अन्तिम चाहिँ नि के त भन्दाखेरि चाहिँ नि सायद मैले सकेँ कि एकैछिन है त मैले पनि सक्यो भन्नु राम्रो हुन्छ होला। हो, अन्तिम चाहिँ नि कुरा अब यो कसरी जाने भन्ने सन्दर्भमा पार्लियामेन्टमा लैजाउँ। पार्लियामेन्ट भनेको चाहिँ ऐश्वर्यजीले भनेको कुरा त सही हो, अब हामीले भनौँ न के गर्ने, अब चाहिँ पार्लियामेन्टेरियनको इन्टिग्रिटी र कम्पिटेन्समा क्वेसन गर्नु राम्रो त होइन, तर फ्याक्ट इज फ्याक्ट होइन देखिया छ। त्यसले गर्दाखेरि समितिमा अलि इन्टेन्स डेलिभरेसन गराम, संसदीय समितिमा विकास समिति पनि हुनसक्छ, परराष्ट्र मानव अधिकार पनि हुनसक्छ होइन। अनि त्यो समितिले दुईवटा काम गरोस्, एउटा अहिले मैले भने जस्तै एक्सप्लानेटरी नोट चाहिँ नि माग्नलाई कसलाई, अर्थमन्त्रालयले ओनरसिप दिनुपर्छ है, गरोस् उसले होइन। अन्तिममा त सरले भने जस्तो 2019 एग्रिमेन्टमा त युवराज कतिवटाले सही गर्नुभएको छ नि होइन। अर्थमन्त्रीले नेतृत्व गरेर त्यो एक्सप्लानेटरी नोट माग्ने प्रक्रियालाई लजिकल एन्डमा पुर्याउनुहुन्छ। अर्को चाहिँ नि के भने त्यो माग्ने क्रममा अहिले हाम्रो सिमनजीले पनि भन्नुभएको थियो, एक्सपर्ट्सहरूलाई एकचोटि फेरि एकदम स्पेसिफिक र क्याटेगोरिकल तर कन्स्ट्रक्टिभ वेमा यसलाई के भन्छ सेफ ल्यान्डिङ गर्नको लागि चाहिँ सजेस्ट गर्नुहोस् भनेर भनौँ। त्यो समेतको आधारमा एक्सप्लानेटरी नोट बनाऊँ, त्यसलाई उनीहरूले पनि जोइन्टली ओन गरून् अमेरिकनहरूले, र त्यसपछि यसलाई चाहिँ त्यो गर्ने क्रममा सायद म्याद चाहिँ थप्नुपर्छ होला। तर दिस इज समथिङ द्याट गभर्मेन्ट सुड टेक इट अप। गभर्मेन्टले रिक्वेस्ट गरेर म्याद पनि थपाउन सक्दैन भने किन लिइराख्नु यो? नगर्दा तीनटा कुरा हुन्छन्, एकदम छोटोमा नगर्दा तीनटा कुरा के हुन्छन् भने हेर्नुहोस्, एउटा कुरा यो मैले भन्दा बढी लयरले थाहा पाउने कुरा हो, स्टेटको क्रेडिबिलिटीमा क्वेसन उठ्छ यो, किनभने दिस इज एन अल पार्टी इङ्गेजमेन्ट एन्ड द ओनरसिप प्रोसेसबाट आएको कुरा हो यो, इन डिफ्रेन्ट फेजेस। यो 2010बाट सुरु भयो, त्यसपछि झलनाथजी, बाबुरामजी, त्यसपछि खिलराज रेग्मी, त्यसपछि हजुरको चाहिने प्रचण्डजी, अनि हाम्रो सुशील कोइराला, केपी ओली हुँदै, केपी ओलीको दुइटै गभर्मेन्ट। त्यस हुनाले केपी ओलीको फर्स्ट इयरमा चाहिँ म जोइन गरेँ त्यहाँ, के अरे सुशील कोइराला हुँदा केपी ओली आएपछि म निस्किएँ। उनीहरूले चाहिँ यो यतिका धेरै राजनीतिक दलले नेतृत्व गरेको सरकार समेत सहभागी भएर गरिएको एउटा अर्थमन्त्री भने त काङ्ग्रेसको होस् या एमालेको, अहिले चाहिँ नि पिआइएमा चाहिँ नि युवराजीले सही गर्नुभयो, कम्प्याक्टमा चाहिँ नि ज्ञानेन्द्रले गर्नुभयो, सो वाट होइन, स्टेटको तर्फबाट गरे हुनाले सिरियस क्वेसन उठ्छ, यो चाहिँ नेपालको लागि राम्रो हुँदैन। दोस्रो कुरो चाहिँ नि के भन्दाखेरि यसको लिगल अब्लिगेसन पनि छ, सायद उहाँले भन्न छुटाउनु भयो, भियना ट्रिटीमा एउटा के भनिएको छ भने पक्ष राष्ट्रहरूले होइन पार्टिजहरूले चाहिँ नि यो सम्झौताको उद्देश्य र चाहिँ नि के भनिएको छ प्रयोजनलाई निष्फल हुने गरी कुनै काम गर्ने छैन भनिएको छ। द्याट इज अल्सो टु बी टेकन इन्टु अकाउन्ट। मैले धेरै लिगल उसमा जान्न, तर मैले त्यो पनि यसो हेरेको थिएँ लिगल इम्प्लिकेसन। तेस्रो चाहिँ नि यसको फिस्कल इम्प्लिकेसन चाहिँ पर्छ है, एउटा विचार गरौँ। अर्थमन्त्रीले यो आउने वर्षको बजेटमा चाहिँ 60 अरब रिकरेन्ट बजेट बढी छ रेभेन्यू भन्दा, त्यही चालु खर्च धान्दा पनि हामीले ग्रान्ट लिनुपर्ने छ, जुन ग्रान्ट चाहिँ हामीले 60 अरब आउँछ भनेर भनेका छौँ अर्को वर्ष, तर यो वर्षको अहिलेसम्मको स्थिति हेर्दाखेरि 58 अरबमा जम्मा 10 अरब आएको अवस्था छ। सो हाउ क्यान यू म्यानेज होइन? र यो के भने अपर्च्युनिटी कस्टको पनि कुरा छ, मैले अपर्च्युनिटी कस्टको पनि कुरा छ। हामीले हाम्रै पैसाबाट सांसद विकास कसकोबाट गरिन्थ्यो यो गरिन्थ्यो, ए बाबा त्यो पैसा हामीले खर्च गर्ने अरू ठाउँ छैनन्, कम्पेरेटिभली चाहिँ बेटर अपर्च्युनिटिज फर स्पेन्डिङ द्याट मनी। हाम्रो हेल्थ र एजुकेसनमा कति पैसा हामीले खर्च गर्नु पर्यो, हुनाले इन्फ्रास्ट्रक्चरमा यो डेडिकेटेड यो बजेट चाहिँ खर्च गर्दा हामीलाई धेरै राहत हुन्छ, रिलिफ हुन्छ। मैले यो 4वटा निष्कर्ष भनौँ, यो निष्कर्ष कार्यक्रम प्रस्तुताले दिने त होइन, तर यो 3-4 घन्टे श्रृङ्खला भएका कारणले नाम पनि अब
सन्देहको कुरा भइगयो, संवाद त छँदैछ र समाधान पनि भनेर 4वटा। एउटा त्यो जुन भौतिक पूर्वाधारमा लगानी गरिँदैछ त्यो आवश्यक छ, त्यो चाहे अमेरिकाबाट ल्याउँ जहाँबाट ल्याउँ बनाउनु पर्यो अथवा नेपाल सरकारले, एउटा यसमा हामी 5 जनाको विमति छैन होला। दोस्रो, कतिपय बुदामा बुदागत रूपमै व्याख्या अपव्याख्या अथवा दोहोरो अर्थ लाग्ने कुराहरू छन्, त्यसको स्पष्ट रूपमा व्याख्या गर्नु पर्यो। यदि छन् भने त्यो अर्थ मन्त्रालयले नेपाल सरकारले गर्नु पर्यो। जहाँ विरोधाभास छ, विरोधाभास भएका बुदालाई चाहिँ विरोधाभास छैन भने पनि त्यसलाई टुङ्ग्याउनु पर्यो, दोहोरो अर्थ राख्ने कुराहरूको प्रष्टता आउनु पर्यो। यसमा पनि हाम्रो विमति छैन होला। उहाँहरूले जिम्मा लिनु पर्यो, यसको अर्थ यही हो भनेर भन्नु पर्यो। अनि तेस्रो, एमसीसी नजाओस् यो परियोजना बनोस् भन्ने हो भने पर्याप्त संसदमा छलफल हुनु पर्यो। हतार के अरे असार 16 भनेर हतार गरेर पास गर्नु भएन, बरु नेगोसिएसन गरेर म्याद थप गर्नु पर्यो, पर्याप्त छलफल गर्नु पर्यो। र चौथो, यसको खारेज यसै पार्टीले गर्ने होइन, यसलाई अनुमोदन गर्ने हो भने पनि संसदले अनुमोदन गर्नु पर्यो, खारेज गर्ने निकाय पनि संसदै हो।